Okay, welcome everyone to the fourth day of AutoCAD training. आज चाहिँ हामी एलिभेसन बनाउन सिक्न जाँदैछौँ। एलिभेसन हामीले सुरुको दिनहरूले कसरी सिक्यौँ? पहिला फेरि एकचोटि रिकल, म्याप स्क्यान गर्ने, म्याप ट्रेस गर्ने, ट्रेस गरेर कपी गरेर अफसेट छोड्ने, त्यसमा अफसेटहरू छोडिसकेपछि एमआरटीमा बसेर त्यसको प्लान बनाउने, प्लान बनाइसकेपछि चाहिँ हामीले रिक्वायरमेन्ट अनुसार कलम प्लेसमेन्टहरू गर्ने अनि त्यसपछि चाहिँ आज हामी फ्लोर प्लान कम्प्लिट गरेर एलिभेसनमा आएको छौँ है त। पहिला सबैले आफ्नो अटोक्याड खोलेर यसलाई सेट गरौँ। ओके, सेट कसरी गर्ने? यु प्लिज म्युट योरसेल्फ गाइज। ओके, युएनआइटिएस युनिट सेट्स, यो बिर्सिनै भएन सुरुमा। युनिट सेट, ओके युनिट सेट भयो। त्यसपछि अब्जेक्ट स्न्याप अन, सेलेक्ट अल, ओके अब्जेक्ट स्न्याप सेट भयो। ठिक छ। त्यसपछि आफूलाई अप्सनमा केही गरेर मिलाउन मन छ भने अप्सन इन्टर गर्ने, ओपी इन्टर गरेको यहाँ गएर क्रस हेयरको साइज यताउति गर्न सकिन्छ हामीले। अब यहाँ गएर ड्राफ्टिङ यो मार्कर साइज, अपर्चर साइज, सेलेक्सनमा गएर पिकअप बक्स, ग्रिप साइजहरू मिलाउन सकिन्छ है त। अप्लाई गरेँ मैले, ओके ठिक छ। यहाँ आएपछि हजुरले पठाएको प्लानै रहन्छ, मलाई पनि धेरैले मेसेज गरेछ। प्लानै नरहेछ? हजुर, एकछिन वेट गर्नुपर्छ होला त। हुन्छ, वेट गरौँ न त। सबैलाई मेल गर्छु त एकचोटि। 5 मिनट्स वेट है त उसो भए। हुन्छ, यो फाइलमा अपलोड गर न नितेश। बरु कन्भर्सेसनमा अपलोड गर्दै नि हुन्छ होला भाइ। ए हुन्छ हुन्छ। कसको माइक हो यो? माइक अफ गर्नुहोस् प्लिज। फाइभ मिनट्स मात्र है, फेरि हामीले भ्याइँदैन क्लास। मेरो चाहिँ अपलोड भइरहेको छैन। जसको हुन्छ सबैले ट्राई गरे हुन्छ, एकचोटि अपलोड गर्दिनँ। त्यसको बिचमा हामी आयो होला उसमा। मैले त्यो उसमा हालिदिएको छु है कन्भर्सेसनमा। ठिक छ। जससँग हजुरसँग खै यहाँ आछ र मेरोमा नआएको हो कि यो? ल त्यो नआए नि केही भएन। अब कन्सेप्ट लियौँ हामीले। यो मेसेज चाहिँ गर्छ, खै आछ कि नै मैले चाहिँ थाहा पाएन भाइ, मेरोमा चाहिँ देखाएको छैन। मेरोमा त खुलेन दाइ। खुलेन होइन, मेरो त फेल टु सेन्ड भनेछ। रिसेन्ट भर्जनमा बनाएको भनेर खुलेन। ए तिम्रो कुन भर्जनमा थियो? 2012 को। 2012 थियो होइन, यो चाहिँ 2017 मा बनाएको थियो क्या, त्यही भएर खुलेन भाइ। अब केही भएन ल, म अब यो प्लानै नभए नि सिकाउन त पर्यो, यो प्लानै नभइकन सिकाउने गर्छु है त। अब प्लान भएकोले चाहिँ हेर्नुहोस् यहीँबाट, प्लान नभएकोले नि यो बुझिन्छ। इलिभेसन चाहिँ खासै गाह्रो कुरा होइन। लेट्स स्टार्ट आवर ट्युटोरियल है त। सुरुमा जससँग यो प्लान छ यसलाई चाहिँ आफ्नो यो हाम्रो नयाँ ड्रइङ होइन, अर्को ड्रइङमा गएर सेलेक्ट गर्नुहोस्। प्लान नभएको नि आत्तिनु पर्दैन है, यो सिम्पल कुरा हो। एउटा नर्मल यताबाट देखाइदिन्छु म प्लान नभएकोलाई। यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्।
कपी गर्नुस् र आफ्नो नयाँ ड्रइङमा लगेर कन्ट्रोल V गरेर पेस्ट गरिदिनुस्। बेस पोइन्टमा यसरी पेस्ट गरिदिनुस्। ठीक छ। अब जसको छैन प्लान एउटा सिम्पल यसरी हजुरहरूले रेक्टेंगल बनाउनुस् 30x40 को 30 फिट ट्याब 40 फिट। ठीक छ, रेक्टेंगल बनाउनुस्। नभए अनि हजुरहरू जसको छ चाहिँ उहाँहरूले तिनटै प्लान कपी गर्नुस् है। यो मैले फर्स्ट फ्लोर भयो, सेकेन्ड फ्लोर र टेरेस प्लान पनि है। खासै टाइम लाग्दैन एलिभेसन, हामीले सक्छौँ टाइममै। सेकेन्ड फ्लोर र टेरेस प्लान पनि कन्ट्रोल C र गएर कन्ट्रोल V। ल ठीक छ, सबैले कपी गर्नुस्। अनि नभएकोले चाहिँ एउटा रेक्टेंगल बनाउनुस् 30x40 फिटको, अफसेट दिनुस् 9 इन्चको। अफसेट दिएपछि अब यहीबाट मैले बनाउन सिकाइदिन्छु। एउटा चाहिँ यहाँ विन्डो बनाऊँ हामीले, जहाँ मन लाग्छ आफूलाई त्यतैतिर। यसलाई 6 फिटको विन्डो बनाऊँ नभएकोहरूले है। सपोज यसलाई मैले विन्डो माने है, यसलाई विन्डो माने, यसरी विन्डो बनाऊँ। बुझिन्छ, यो केही गाह्रो छैन। अनि सबैले आफ्नो डाइमेन्सन लाइनहरु चाहिँ डिलिट गरौँ है। यहाँ भएको सबै प्लानको डाइमेन्सन लाइन, सबै प्लानको डाइमेन्सन लाइन यसरी सेलेक्ट गर्दै डिलिट गरौँ। डिलिट गरौँ है सबैले डाइमेन्सन लाइनहरु। ठीक छ, अब लेट्स वेट फर सम टाइम डाइमेन्सन लाइन डिलिट हुँदासम्म। थर्टी मोर सेकेन्ड है। ठीक छ, अब डाइमेन्सन लाइन डिलिट भइसकेपछि अब हेर्नुस्, पहिला सुरुमा हामी एलिभेसन भनेको के हो बुझौँ है त। सुरुमा एलिभेसन भनेको चाहिँ के हो भन्दाखेरि हामीले जुन पनि घर देख्छौँ नि, हामीले फ्लोर प्लान त देख्दैनौँ घरको, केही पनि फ्लोर प्लान देखिन्छ र देखिँदैन। माथि गएर त यसरी हेरिँदैन हामीले घरलाई काटेर। बाहिरबाट हेर्दा हामीले जे देख्छौँ घरको, द्याट इज कल्ड एलिभेसन। अर्को टर्ममा फसाड पनि भन्छ, FACAD, फसाड पनि भन्छ, एलिभेसन पनि भनिन्छ। एलिभेसन चारवटा हुन्छ है हाम्रो। कसरी भनिन्छ भन्दाखेरि मैले पहिले भनिसकेँ हजुरलाई, अटोक्याड ड्रइङ बनाउँदा सधैँ नर्थको ओरिएन्टेसनमा बनाइन्छ। भनेपछि यसलाई मैले यसरी कपी एज इट इज, व्हेन आई कपिड दिस एज इट इज देन दिस विल बी नर्थ। यतातिर माथितिर नर्थ हुन्छ। भनेपछि यसरी हेर्दाखेरि यताबाट हेर्यो भने नर्थ एलिभेसन हुन्छ, यो यताबाट हेर्यो भने वेस्ट एलिभेसन हुन्छ, यताबाट हेर्नुभयो भने साउथ एलिभेसन, र यताबाट हेर्नुभयो भने यसलाई इस्ट एलिभेसन हुन्छ। फेरि पनि मैले रिपिट गरेँ, यो बिल्डिङ छ कुनै, त्यसलाई सपोज यो फ्लोर प्लान छ हाम्रो त यता नर्थ छ भनेपछि यताबाट हेर्यो भने नर्थ एलिभेसन हुन्छ, यताबाट हेर्यो भने वेस्ट एलिभेसन, नर्थ वेस्ट साउथ इस्ट। कसैलाई यो के भन्छ कन्फ्युजन छ भने याद गर्न, NEWS, यसरी न्युज जसरी हुन्छ है, यो याद गर्नुस् है। नर्थ जहिले पनि नर्थको ओरिएन्टेसनमा हुन्छ, नर्थको राइटमा जहिले पनि इस्ट हुन्छ, अनि नर्थको लेफ्टमा वेस्ट, नर्थको अपोजिटमा साउथ हुन्छ। ठिक छ यो भनेपछि हामीले यसलाई अब यताबाट हेरौँ है त। योलाई यो यहाँबाट हेरेर गऱ्यौँ भने कुन एलिभेसन बन्ने भयो हाम्रो, सोच्नुस्। यता नर्थ छ भने यो साउदर्न एलिभेसन बन्ने भयो।
यताबाट हेऱ्यो भने इस्टर्न एलिभेसन हुने भयो। एलिभेसन भनेको के हो बुझौँ है त। अब हामीले जेनरल सेन्समा एलिभेसन भनेको मैले अघि भनिसकेँ, बाहिरबाट हेर्दा कस्तो देखिन्छ बिल्डिङ त्यसलाई एलिभेसन भन्छौँ हामीले। अब कस्तो हुन्छ 2D एलिभेसन अफ हाउसिङ नेपाल हेरौँ है। जस्तै हाम्रो यो सबै 3D रहेछ यहाँ एकैछिन ल। यो छ हेर्नुहोस्, यो 2D छ नि, 3D देखे छैन नि, जस्ट अगाडिबाट फ्रन्टबाट हेरे जस्तो मात्र देखेछ यो एलिभेसन। हामीले चाहिँ म्युनिसिपल ड्रइङमा सबै 2D एलिभेसन नै बुझाउनु पर्छ, 3D एलिभेसन माग्दैन। यो चाहिँ हामीले म्युनिसिपल ड्रइङमा यही 2D एलिभेसन बनाउने हो, कस्तो देखिन्छ घर बाहिरबाट। अब 3D एलिभेसन भनेको के हो भन्दाखेरि हेर्नुहोस्, यो सबै 3D देख्यो नि बिल्डिङहरू, सबै 3D मा रियलिस्टिक देखेछ नि। 3D एलिभेसन भनेको चाहिँ रियलिस्टिक एलिभेसन हो। म्युनिसिपालिटीले चाहिँ हामीलाई 3D माग्दैन, तर 3D किन चाहियो त भन्दाखेरि क्लायन्टले माग्छ। किनकि क्लायन्टलाई त मैले अगाडिबाट यसरी घर देखायो भने त कस्तो बन्छ घर सबै बुझ्दैन नि। यो चाहिँ 2D एलिभेसन भयो, क्लायन्टले त 3D बुझ्छ नि त, त्यही भएर 3D पनि सिक्न हामीलाई इम्पोर्टेन्ट छ। तर म्युनिसिपालिटीमा एलिभेसन पेस गर्नको लागि चाहिँ हामीले नक्सा पेस गर्दाखेरि 3D पर्दैन। अनि हजुरहरूको एलिभेसन चाहिँ एज सिम्पल एज पोसिबल। इफ कुनै अब हजुरले भन्न सक्नुहुन्छ सबै घर त यस्तो सिम्पल हुँदैन, अब कुनै कुनै घर यो छ नि, जस्तै यिनीहरू त त्यो कम्प्लेक्स स्ट्रक्चरहरू जस्तो देखिन्छ नि, यसलाई तल एमआरटीमा नि हाल्न नसकेला हामीले। यस्तै यस्तोको चाहिँ हामीले एलिभेसन पनि कम्प्लेक्स बन्न जान्छ, एमआरटीमा बनाउन मिल्दैन। यो स्ट्रक्चरल एनालाइसिस भएको हुनपर्छ। जस्तै यो पार्ट हेर्नु हजुरले, अब अहिले त खै बुझ्नुहुन्छ किन, यो पार्ट हेर्नुहोस् बडी क्यान्टिलिभर छ, कुनै कलम सपोर्ट छैन। यस्तो यस्तो चाहिँ हाम्रो स्ट्रक्चरल एनालाइसिसतिर जान्छ। एमआरटीले यस्तो हाम्रो दिँदैन घर बनाउन। तर क्वेसन आउन सक्छ उसो भए त यस्तो यस्तो जस्तो पनि बनाउन पाइन्छ, स्ट्रक्चरल एनालाइसिस किन नगर्ने, एमआरटीमा बसेर किन नगर्ने भन्दाखेरि हाम्रो पैसाको कुरा आउँछ। नक्सा बनाउँदाखेरि सर्टेन पैसा लाग्छ र एमआरटीमा बसेर नक्सा बनाउँदा सर्टेन लाग्छ र स्ट्रक्चर एनालाइसिस गर्दा अझै सर्टेन थप्नुपर्छ। सपोज 5 रुपियाँमा एमआरटीमा बनेको नक्सा बन्छ भने स्ट्रक्चर एनालाइसिस गर्न पर्यो भने त्यो एमआरटीको पनि 5 रुपियाँ दिन पर्यो र स्ट्रक्चर एनालाइसिस गरेको पनि त्यति नै 5 रुपियाँ लाग्छ, 10 रुपियाँ लाग्ने भयो। त्यही भएर क्लायन्टले चाहिँ सकेसम्म, अब कतिको क्लायन्टको बजेट हेरेर नि हुन्छ, कुनवाला एमआरटीमा बनाउनु चाहिँ सिम्पल सस्तोमा नक्सा डिजाइन हुन्छ भन्दाखेरि म्युनिसिपल म्याप भन्छौँ हामीले, त्यो डिजाइन हुन्छ। र स्ट्रक्चरल एनालाइसिसमा गएर बनाउन लायो भने चाहिँ कम्प्लेक्स हाम्रो एनालाइसिस गर्नुपर्छ, अरू सफ्टवेयरबाट एनालाइसिस गरेर बल्ल नक्सामा बनाउन मिल्छ। त्यही भएर एनालाइसिसको छुट्टै पैसा लाग्छ, नक्सा बनाएको छुट्टै लाग्छ, डबल लाग्छ। त्यही भएर पिपल रेयरली चुज टु डु स्ट्रक्चरल एनालाइसिस फर अ रेसिडेन्सियल बिल्डिङ। ल ठिक छ, अब चाहिँ लेट्स मुभ टु ड्र आवर एलिभेसन। एलिभेसन भनेको के हो बुझियो होइन हामीले। एलिभेसन बनाउने फर्स्ट स्टेप, एलिभेसन त अब यत्तिकै पनि बनाउन सकिन्छ। जस्तै अब हामीले कलेजमा बनायौँ होला, अरू सोच्दाखेरि अब हजुरलाई रेक्टेङ्गल र लाइन कमान्ड आउँछ भने त यस्तो गर्यो यस्तो गर्यो। हो यहाँ मैले झ्याल रेलाई झ्याल भने यसरी झ्याल गराएँ, यो पनि एउटा घर जस्तो त देखियो नि मोरलेस। यस्तो गरेर घर जस्तो त देखियो नि, यो यस्तो घर नि त हुनसक्छ क्लायन्टको, किन हुन सक्दैन, यो घर नि हुन सक्यो। तर एलिभेसन बनाउँदाखेरि चाहिँ हामीले एक्ज्याक्टली डोर विन्डोको प्लेसमेन्ट, कहाँ भेन्टिलेसन छ प्लेसमेन्ट, अब एक्सटर्नल छज्जाहरू हुनसक्छ त्यसको प्लेसमेन्ट चाहिँ हामीले यो म्याप र एलिभेसनमा एक्ज्याक्ट देखाएको हुनपर्छ। त्यही भएर अलिकति छुट्टै टेक्निक छ एलिभेसनमा। न त हेर्दाखेरि त नर्मल एउटा बक्स टाइपको घर त अब नराम्रो भयो नि, यो ठिकै घर जस्तो त देखियो नि, तर एलिभेसन बनाउने छुट्टै टेक्निक हुन्छ म्यापबाट। यसलाई मैले डिलिट गरिदिएँ, यता डिडब्ल्यू फाइल त आएन होइन, नो वरिज, ठिक छ। अब सबैले यो कपी गरिसक्नुभयो। एउटा कुरा नोटेड, यो ग्राउन्ड फ्लोर प्लान हो है, यो हो हाम्रो फर्स्ट फ्लोर प्लान, यो हो हाम्रो टेरेस प्लान। भन्नको मतलब अब एक तल्ले दुई तल्ले यो माथिको छत भन्न सकियो। नर्मल भाषामा बोल्दा चाहिँ हामीले म्युनिसिपल प्लानमा जी
G+1 र टेरेस भन्छ यसलाई, बुझ्नुभयो? ल ठिक छ। अब फर्स्ट स्टेप हाम्रो एलिभेसन बनाउँदाखेरिको यो बुझ्नु भएन, यो चाहिँ म एलिभेसनमा चाहिँ एकदम भिजुअलाइजेसनको काम आउँछ है। सपोज यो हाम्रो फ्लोर प्लान हो भनेपछि हामीले अब साउदर्न एलिभेसन बनाऊँ है, यताबाट यता हेर्ने एलिभेसन बनाऊँ, यताबाट यता हेरेर भिजुअलाइज गर्नुहोस्, यो घर ठडेको भिजुअलाइज गर्नुहोस् है। अब हेर्नुहोस् यहाँ कस्तो रहेछ, यहाँ घर ठडेको हेर्दाखेरि यतातिर झ्याल रहेछ, तिनवटा झ्याल यहाँ आउँछ, यो चाहिँ हल्का बाहिर यो डटेड लाइनले देखाएको छ नि। एलिभेसन र प्लान एउटै मान्छेले बनाउनु पर्छ है, किनकि त्यो प्लान मान्छेले जसरी सोचेर बनाउँछ एलिभेसनलाई सोच्दै, अनि त्यसरी एलिभेसन बनाउन सजिलो हुन्छ नि त। अब यहाँ कस्तो छ भन्दाखेरि हेर्नुहोस्, यहाँतिर कलम छ र यो डटेड छ, तिनवटा झ्याल छ, उठेको सम्झिनुहोस्, फर्स्ट फ्लोर मात्र सम्झिनुहोस् है अहिले, अरू दुईवटा यो एउटा फ्लोर ब्ल्याङ्क छ सम्झिनुहोस्। फर्स्ट फ्लोरमा कसरी भयो, यसरी उठ्यो घर, घर उठ्यो, तिनवटा झ्याल आयो यहाँ, अनि घरको बाहिर अलिअलि छज्जा निस्केको छ, यो डटेड लाइनले छज्जा डिनोट गरिरहेछ। अब यसलाई बनाउनतिर लागौँ है त एभ्रिबडी। एउटा कमान्ड टिप्नुहोस् सबैले, हेर्नुहोस् है। फर्स्ट लेट्स सी द युज अफ दिस कमान्ड, देन हजुरले नोट गर्नुहोस्। XL इन्टर, सबैले गर्नुहोस् XL इन्टर, अनि त्यसपछि केही नथिचिकन V फर भ्यान, V इन्टर गरेपछि सबैको वर्टिकल लाइन आयो। लेट मी रिपिट दिस अगेन। टिम्समा त कतिखेरको मेसेज हो यो? लोकेश श्रेष्ठ, यु क्यान अनम्युट एन्ड स्पिक है, केही प्रब्लम छ भने। ओके कुल, सबैले एक्सएल गर्नु, XL इन्टर, केही पनि नोट प्रेस गरिकन V इन्टर, वर्टिकल लाइन आयो हैन एउटा। अब लेट्स राइट दिस कमान्ड, कम अन टेक योर पेन एन्ड पेपर र लेट्स राइट इट डाउन। XL इन्टर, त्यसपछि फेरि V इन्टर फर वर्टिकल, H इन्टर फर होरिजेन्टल। लेट्स सी दिस, हेर्नुहोस् फेरि म अब होरिजेन्टल बनाउँछु है, त्यस्तै XL इन्टर, H इन्टर गऱ्यो भने आई हेभ अ स्ट्रेट होरिजेन्टल लाइन। फेरि हेर्नुहोस् वर्टिकलको लागि XL इन्टर, V इन्टर गरेपछि वर्टिकल लाइन बन्यो हैन। आई एक्सपेक्ट एभ्रिबडी हेज नोटेड इट है त। अब लेट्स सी, अब बल्ल यो लाइनको काम चाहिँ के हो भन्दाखेरि बााउन्ड्री सेट गर्न। जस्तै मैले अघि नै बनाएको थिएँ नि ऱ्यान्डम एउटा इलिभेसन, त्यसमा त कतिदेखि कति बसेको छ। अब हामीलाई थाहा छ दोमा, वी माइट नो यो 30x30 को प्लान हो। अब फेरि 30 यता तान्नी गर्न, इट विल बी अ टिडियस प्रोसेस। इन अर्डर टु वर्क इजिली एन्ड इफेक्टिभली बााउन्ड्री सेट गर्छ यो लाइनले। के गर्ने, अब सुरुमा यो पिलर छ नि, पिलरबाट, किनकि घरको एजमा त जसरी नि पिलरै हुन्छ, एउटा कुरा नोटिस, युजली जसरी नि पिलरै बसेको हुन्छ, त्यही भएर अब हामी पिलरमा ट्रेस गर्ने, पिलरको कर्नरमा जाने एजमा, अनि क्लिक, एउटा लाइन बन्यो भर्टिकल। लेट्स डु इट एभ्रिबडी। अगेन आइ एम रिपिटिङ, XL इन्टर, V इन्टर गरेपछि नाउ वी हेभ अ भर्टिकल लाइन, एन्ड in order to mark the boundary of our residential home, we are going to put this vertical line on the edge of our pillars. यहाँ बन्यो, ठिक छ। अर्को यताको साइडमा पनि बनाऊँ, ठिक छ। we are good right now, ठिक छ हैन। यो बन्यो, यो बनेपछि let's wait for 5 more seconds. If you guys face any type of problem, you can unmute and speak. Okay, यो बन्यो हैन मैले। अब हेर्नुहोस् हाम्रो घरको टेरिटोरी छुट्टियो, यतिदेखि यतिसम्ममा एलिभेसन बन्ने रहेछ भन्ने थाहा भयो हामीलाई। XL इन्टर, V इन्टर गरेँ मैले फेरि। अब के गर्ने भन्दाखेरि अहिले विन्डो एकछिनमा गरौँ। अब एउटा होरिजेन्टल लाइन बनाऊँ, नर्मल होरिजेन्टल लाइन बनाऊँ है। फेरि XL इन्टर, H इन्टर, जहाँ बनाउनु भयो नि हुन्छ, धेरै नजिक नबनाउनुहोस्। हाम्रो अब यो होरिजेन्टल लाइनबाटै माथि तल्ला थपिँदै जान्छ, लगभग अलि टेन्टेटिभली यतातिर
यो माथिको ड्रइङ पनि देखियोस् तर यति नजिक हैन, यस्तो नजिक हैन, अलि माथि अलि बाहिरतिर बनाम। क्लिक गर्नुस् र एउटा होरिजेन्टल लाइन पनि बनाउनुस्। आर वी गुड? एक्सेल इन्टर भी इन्टरले यो र यो लाइन आयो, त्यसपछि एक्सेल इन्टर एच इन्टरले वी गेट दिस होरिजेन्टल लाइन। अब हामीले घर बनाम। घर कसरी बन्छ भन्दाखेरि एउटा कुरा के हुन्छ भन्दा यहाँ हेर्नु सबैले, एभ्रीबडी सी हियर, जस्तै यो ग्राउन्ड हो है, जमिन हो हाम्रो, यो जमिन हो। जमिन हो भन्दाखेरि डाइरेक्ट जमिनैबाट घर ठडिँदैन के, घर भन्दा माथि यो जमिन त जमिनबाटै ठडिन्छ, तर 2 फिट जस्तो 2 फिट और 3 फिट जस्तो माथिबाट बल्ल हामी हिँड्छौँ। यो जुन ठाउँमा हामी हिँड्छौँ नि घरको, अझैले यसो विचार गर्नुभयो भने ग्राउन्ड फ्लोर अलिकति माथि हुन्छ घरभन्दा, त जमिनभन्दा यति जति माथि भनौँ न। अनि यो लेभललाई चाहिँ हामीले प्लिन्थ लेभल भन्छौँ। प्लिन्थ पी ड्रइङ बनाएर टिप्नु भयो हुन्छ है, देयर इज सम कन्फ्युजन। फेरि पनि मैले रिपिट गरेँ, इफ यो ग्राउन्ड हो भने, यो ग्राउन्ड हो भने हजुरहरूले यसमै त हिँडिन्न, ग्राउन्डमा अलिकति आफ्नो घर पनि विचार गर्नुभयो भने एउटा दुईटा सिँढीले अर्केसैले अलिकति चढ्न माथि बनाएको हुन्छ, अनि माथितिर आइन्छ हामी टेक्नलाई। यसलाई चाहिँ प्लिन्थ लेभल भन्छौँ। अनि त्यसपछि प्लिन्थको माथि के आउँछ, यो भयो हाम्रो फ्लोर लेभल। अब हजुरहरूले अहिले जुन ठाउँमा बस्नुभएको छ, हजुर ग्राउन्ड फ्लोरमा हुनुहुन्छ र माथि छत हेर्नुभयो भने यो चाहिँ त्यो छत हुन जान्छ। दिस इज आवर छत र यो फ्लोर हाइट भयो है, फ्लोर हाइट। यो चाहिँ फर्स्ट फ्लोर, जी फ्लोर भयो, ठिक छ, जी फ्लोर भयो। अनि त्यसपछिको अर्को फ्लोर भनेको यस्तै आयो। अब यो सेकेन्ड फ्लोर भयो, यो चाहिँ सेकेन्ड फ्लोरको हाइट भयो। त्यसरी गइन्छ हामीले। लेट मी रिपिट इट वन्स अगेन, दिस इज आवर प्लिन्थ लेभल, ग्राउन्डभन्दा 2 और 3 फिट माथि। प्लिन्थ किन माथि राखिन्छ भन्दा ग्राउन्डसँगै राख्यो भने मोइस्चर आउन सक्छ, पानी सानी पस्न सक्छ, त्यस्तो गरेर हाम्रो हल्का माथि प्लिन्थ उठाउँछ। त्यसपछिको 2 और फिट उठाइसकेपछि 10 फिट माथि जस्तो जेनरल हाइट चाहिँ 10 फिट 11 फिट हुन्छ है हजुरहरूको कोठाको हाइट, यो गर्ने। अनि फेरि यो चाहिँ फर्स्ट फ्लोरको लेभल भयो, हजुर यहाँ बस्नुभएको छ अहिले ल्यापटपमा, अनि माथि छत हेर्नुभयो भने यो फर्स्ट फ्लोर भयो यति। अनि फेरि सेकेन्ड फ्लोर यस्तो तरिकाले हुन्छ, ठिक छ। भनेपछि मैले यो लाइन छ नि, यो अहिले अटोक्याडमा यो लाइन बनाएँ है, यो जुन मैले हामीले बनायौँ एक्सेल इन्टर भी इन्टर गरेर यो लाइन बनाएँ। इफ यो ग्राउन्ड हो भने लेट्स मेक आवर प्लिन्थ लेभल। अब कसरी बनाउने यसलाई माथि 2 फिट, सोच्नुस्, अफसेट गरेर वी विल अफसेट दिस लाइन 2 फिट अबभ, त्यसपछि हाम्रो प्लिन्थ लेभल बन्छ। लेट्स अफसेट इट, ओ इन्टर 2 फिट, ठिक छ, 2 फिट माथि अफसेट गरेँ मैले। लेट्स डु इट एभ्रीबडी। यो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभलबाट ओ इन्टर 2 फिट गरेर माथि 2 फिट अफसेट गर्ने। नाउ दिस इज दी प्लिन्थ लेभल, ठिक छ। एकछिन दाइ, यो प्लान क्याड स्क्रिनमा कसरी ल्याउने हो? खोलेर भाइ क्लिक गरेर खोल्ने त्यो प्लान, अनि आफै अटोक्याडै खुल्छ। यो टिममा मेसेज ढिलो आइरहेछ मेरो। यु गाइज क्यान स्पिक, यु गाइज क्यान स्पिक। जसको यो प्लान थिएन उहाँहरूले नि एउटा स्याम्पल रेक्टेङ्गल बनाएर, जस्तै यो मैले यहाँ बनाएँ, यता बनाएर यसलाई एक्सएल इन्टर भी इन्टर गरेर यसरी ट्रेस गर्न सक्नुहुन्छ। ट्रेस गरेर हाम्रो एउटा स्याम्पल लाइन बनायौँ, यसरी यहाँसम्म त बनाउन सकियो नि, 2 फिट गरेर यहाँसम्म बनाउन सकियो। यहाँ मैले विन्डो पनि बनाउनु भनेको थिएँ जोसँग प्लान थिएन, ठिक छ। यहाँसम्म प्लिन्थ आयो। अब हामीले प्लिन्थ पछि फ्लोर फालौँ, त्यसपछि विन्डोको काम गरौँला। फ्लोर फालम भन्नाले हामीले यो बनायौँ, अब यो लाइन बनाऊँ, ठिक छ। यसको लागि के भने फेरि के गर्ने, 10 फिट, टेन्टेटिभली 10 फिट हुन्छ भने मैले लेट्स अफसेट इट टु 10 फिट। एभ्रीबडी डु इट, ओ इन्टर 10 फिट, ठिक छ। ल यहाँसम्म आयो।
ठीक छ ओके यहाँसम्म यो आइसकेपछि 10 फिट अब यहाँको भिजुअलाइजेसन क्लियर भयो हेर्नुस् यो भनेको यो ग्राउन्ड भयो त्यसपछि यो 2 फिटमा प्लिन्थ लेभल आयो त्यसको 10 फिटमा फर्स्ट फ्लोर लेभल आयो अहिले हामी फर्स्ट फ्लोरमा मात्र काम किन यो प्लान त फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरको मात्र हो यता G+1 त आउँदै छ अहिले यो G मा मात्र काम छ अब लेट्स गो अन मार्किङ दी विन्डो ओके विन्डो फेरि मार्क गर्न पर्यो मैले अघि नै भने यसलाई त मैले यतिकै र्यान्डम ल यहाँ विन्डो रहेछ यसरी यसरी बनाए नि यसलाई कपी गरेर बनाए नि एउटै लाइनमा हुन्थ्यो इट विल लुक लाइक अ विन्डो तर त्यसरी गर्ने हैन एज वी आर फ्यामिलियर विथ दी एक्सेल लाइन अब फेरि विन्डोलाई एक्सेल लाइनले मार्क गर्न सकियो लेट्स डु इट एक्सएल इन्टर भी इन्टर गरेपछि एउटा फेरि भर्टिकल लाइन आयो ठीक छ एभ्रीबडी ल एक्सेल गरेर भी इन्टर गरेर भर्टिकल अब फेरि विन्डोको मार्किङ गरौँ है त सबैले मार्क इट क्लिक मार्क इट फेरि अर्को विन्डो क्लिक क्लिक फेरि अर्को विन्डो क्लिक क्लिक ठीक छ अब यहाँ हेर्नुस् है यहाँ कन्फ्युजन हुन सक्छ कहाँ के हो भनेर यो चाहिँ यसो त्यही भएर हल्का मिलाएर नजिक राख्यो भने सजिलो हुन्छ यो बुझ्नलाई ठीक छ अब एउटा कुरा let's note it let me turn the screen towards myself okay let's take your pen and paper एउटा कुरा चाहिँ के नोट गर्ने भन्दाखेरि हाम्रो झ्याल कति लेभलमा हुन्छ भनेर नोट गर्नु पर्यो जस्तै झ्याल र नर्मली हजुरले हेर्नुभयो भने घरमा आफ्नो झ्याल र ढोकाको लेभल एउटै हुन्छ झ्याल र ढोकाको माथिको त्यसलाई सिल भन्छ सिल र लिन्टेल भन्छ त्यो अहिले चाहिएन हामीलाई झ्याल र ढोकाको अप्पर लेभल हुन्छ नि एउटा यो रेक्टेंगल झ्याल भयो भने यसको माथिको लेभल र तलको लेभल र ढोकाको यो ढोका यसरी बसेछ भने ढोकाको माथिको लेभल तल्लो लेभल त ढोका धेरै तल हुने भयो झ्याल चाहिँ माथिल्लो लेभल र तल्लो लेभल एउटै हुन्छ ढोका र झ्यालको भनेपछि अब यो त ग्राउन्डमा हुन्छ हाम्रो यसको यो तलको यो कान्छी औँला देखाएको पोइन्ट त योबाट कति माथि यो अब यताको यो पोइन्टिङ फिङ्गरले मैले देखाएको कति माथि गर्ने भन्ने कुरा आयो है अब हाम्रो झ्याल कति माथि हुन्छ ओके लेट मी शेयर द स्क्रिन वन्स अगेन ओके अब हेर्नुस् अघि नै मैले बताए जस्तै यो झ्याल त यहाँ आउँछ यति सबै त झ्याल हुँदैन यहाँबाट झ्याल पनि झर्दैन किनकि यो त कुन लेयर हो सपोज मैले फेरि अर्को बिल्डिङ बनाएँ यो बिल्डिङ हो यो ग्राउन्ड हो यो प्लिन्थ हो र यति सबै फर्स्ट फ्लोर हो है माथिको फ्लोरहरू माथि छ भनेपछि एउटा झ्याल यो फर्स्ट फ्लोरदेखि त झर्दैन हजुरले पनि विचार गर्न सक्नुहुन्छ आफ्नो घरै हेरेर बाहिर भएको घर हेरेर झ्याल अलिकति यताबाट हुन्छ यहाँबाट सर्टेन डिस्टेन्स मुनि हुन्छ ठीक छ अनि यहाँबाट थोरै माथि हुने भयो अनि यहाँ ढोका हुन्छ लेट्स राइट इट डाउन यो फिगर बनाऊँ त एकचोटि सबैले यो फिगर बनाऊँ क्विक कपीमा है कपीमा रफ स्केच यो फिगर बनाइसक्नु भएपछि यति पुरै डिस्टेन्स लेख्नुस् टेन्टेटिभ हो है यो ठ्याक्कै यो हो भन्ने हैन अब इफ ढोका माथि छ भने फ्लोर हाइटै बढी छैन अलि माथि पनि गराउन सक्यो नर्मल्ली यो 7 फिट हुन्छ 7 फिटसम्म हाइट हुन्छ झ्याल पनि 7 फिटमा राखिन्छ ठीक छ झ्याल र ढोकाको माथिको लेन्थ अनि यो चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार झ्यालको डेप्थ चाहिँ जति राख्न सकियो र लेन्थ पनि रिक्वायरमेन्ट अनुसार राख्न सक्यो नर्मल्ली अब कति हुन्छ भन्दाखेरि 6 फिट बाइ 5 फिट हुन सक्यो जति पनि हुन सक्यो रिक्वायरमेन्ट राख्न सक्यो आफ्नो रिक्वायरमेन्ट अनुसार अब हामीले यताबाट यसरी हेर्दा हामी यो त इलिभेसन नर्थ इलिभेसन यसरी हेर्दाखेरि यो लाइन त हामीले यति त हाम्रो माथि प्लानबाट ट्रेस भइसक्यो यो लाइन हो जस्तै यो जुन हाम्रो यो लाइन र यो लाइन हेर्नु भयो भने यहाँ हेर्नु सबैले
यो लाइन र यो लाइन हेर्नुभयो भने यो त प्लानबाट ट्रेस भइसक्यो। अब वाट वी निड इज कति डेप्थ चाहियो विन्डोको, कति डेप्थ र कहाँदेखि विन्डो छ। मैले भनिसकेँ 7 फिट माथि जान्छ डोर भनेपछि विन्डो पनि त्यही जान्छ भनेपछि यो प्लिन्थदेखि 7 फिट भनेपछि प्लिन्थलाई 7 फिट अफसेट गरौँ। यति टोटल कति अफसेट थियो अघि नै 10 फिट अफसेट थियो, और यसलाई 3 फिट अफसेट तल फाले नि भयो। लेट्स अफसेट दिस वान। धेरै लाइन आएर कन्फ्युज नहुने है अलि त्यो चाहिँ चाहिन्छ गर्नुपर्छ। 7 फिट इन्टर, यसलाई 7 फिटमा मैले इन्टर गरेँ। ठिक छ, सबैले गर्नुभयो प्लिन्थको लाइनलाई, तलको ग्राउन्डको लाइनलाई होइन। यो गरिसक्नु भएपछि अब यसको माथि विन्डो आउँदैन, यो बुझियो होइन। अब के गर्ने भन्दाखेरि अब विन्डोको हामीले कुन पार्ट, यो पार्ट कुन बन्यो भन्दाखेरि यो माथिको पार्ट बन्यो। अहिले विन्डोको यो पार्ट बनायो। अब यता तल फाल्न पर्यो। ल मैले 5 फिट फाल्छु भने के गर्ने, यो पार्टलाई 5 फिट अफसेट गरिदिने। लेट्स डु इट। यो पार्टलाई ओ इन्टर 5 फिट इन्टर गरेर ल 5 फिट इन्टर भयो। यो चाहिँ जसले स्केच बनायो, फ्लोर प्लान बनायो त्यसले डिसाइड गर्छ है कत्रो साइजको विन्डो बनाउने भनेर। यो 5 फिटमा अलि नराम्रो देखिँदैछ, कन्ट्रोल जेड गरौँ त, 4 फिट गरौँ। यो मैले डिसाइड गरेको होइन, किनकि हामीले मैले भनिसकेँ फ्लोर प्लान बनाउँदाखेरि ओपनिङ स्केड्युल दिनुपर्छ कम्पलसरी। ओपनिङ स्केड्युलमा ठ्याक्कै यो विन्डोको कति साइज छ थाहा हुन्छ, त्यही अनुसारले हाम्रो प्लान बन्छ। ऱ्यान्डम बनाउने होइन, सबै कुराको डाइमेन्सन एक्ज्याक्ट चाहिन्छ। 4 फिट गरौँ है अफसेट, 5 फिट होइन। 4 फिट इन्टर। ठिक छ, यो इन्टर भयो। अनि इफ यु नोटिस वान थिङ, सबै विन्डो एउटै लाइनमा हुन्छ भनेपछि सबैको बनिसक्यो, सबैको एउटा बक्सा बनिसक्यो। Somebody want to add something? Oh, please mute your mic, guys. No. Okay. ल ठिक छ। अब हाम्रो के भयो भन्दाखेरि यहाँ यो हेर्नुहोस्, एउटा विचार गर्नुहोस् आफूले, थोरै जुम आउट गरेर आफ्नो टेन्टेटिभ हेर्नुहोस्। यो विन्डोको ठाउँ यहाँ रहेछ, यो विन्डोको ठाउँ यहाँ रहेछ, यो विन्डोको ठाउँ यहाँ रहेछ। ठिक छ, हल्का जुम आउट गर्दा बुझियो। त्यसपछि त्यहाँ चाहिँ रेक्टेङ्गल बनाइदिउँ। आरइसी कतिको साइज होइन, यो कर्नरदेखि यो कर्नर ड्र्याग क्लिक। ठिक छ, जहाँ आफ्नो विन्डो बसेछ, यहाँ बसेछ मेरो विन्डो। फेरि मैले यता पनि रेक्टेङ्गल बनाएँ। वेट गरौँ, म फेरि कन्ट्रोल जेड गरेर देखाएँ मैले। यहाँ विन्डो बसेछ, यो र यो हाम्रो विन्डोको तल र माथिको लेभल हो। यो हेर्नुहोस्, ग्राउन्ड लेभल, प्लिन्थ लेभल, विन्डोको माथिको लेभल, विन्डोको तलको लेभल, जुनलाई सिल र लिन्टेल भन्छ, यो चाहिँ फ्लोर लेभल। विन्डो हाम्रो यति एरियामा रहेछ भनेपछि मैले यसलाई यहाँ रेक्टेङ्गल बनाउँछु। आरइसी इन्टर, क्लिक क्लिक, रेक्टेङ्गल बन्यो। हजुरले भन्न सक्नुहुन्छ रेक्टेङ्गलै छ, किन रेक्टेङ्गल बनाएको, यताको लाइन डिलिट गरे नि हुन्थ्यो भन्नुहुन्छ। मिल्थ्यो, तर इट विल बी अ लिटल टिडियस प्रोसेस। अहिले हेर्नुहोस्, ठ्याक्कै रेक्टेङ्गल मात्र बाँकी हुन्छ। अब यसको रेक्टेङ्गल बनाऊँ हामीले, आरइसी इन्टर, रेक्टेङ्गल रेक्टेङ्गल। ठिक छ, अब फेरि यसको बनाऊँ, आरइसी इन्टर, क्लिक। अब 3टा रेक्टेङ्गल बन्यो है, 1 2 3 विन्डोसँगै बन्यो। ठिक छ, लेट मी वेट फर 10 सेकेन्ड। सबैले बनाउनुहोस् रेक्टेङ्गल। ल ठिक छ, अब चाहिँ हामीले के गर्न जाँदैछौँ भन्दाखेरि यो जुन विन्डोको दुईटा यो माथि र तलको लेभल थियो नि, यो र यो लेभल, ठिक छ, यो रेक्टेङ्गल बनिसकेपछि यिनीहरू दुईटालाई चाहिँ इरेज गरिदिनुहोस्। ट्रिम होइन है, इरेज। क्लिक, डिलिट गरे नि भयो, और इरेज, डिलिट, क्लिक डिलिट। अनि यो विन्डो माथिबाट ट्रेस आएकोलाई नि क्लिक डिलिट गरिदिनुहोस्। क्लिक डिलिट, और ई इन्टर, डिलिट, ई इन्टर, डिलिट गर्नुहोस् यो लाइनहरू। अब हेर्नुहोस् कस्तो राम्रो ठ्याक्क विन्डोमा आयो। ठिक छ होइन, यो यहाँसम्म भयो सबैको। फेरि पनि मैले भने
फेरि गरेर देखाउँछु। सबै यहाँ जुन जुन आयो आफ्नो यो विन्डोको मात्रै, अरू होइन। विन्डोकोलाई सेलेक्ट डिलिट, यसलाई पनि माथिकोलाई डिलिट, सेलेक्ट डिलिट गरेपछि यो लेयर आयो हैन हाम्रो। अब हाम्रो विन्डो बन्यो। यहाँ अरू के डिटेल बाँकी छ अब हेरौँ। फर्स्ट फ्लोरमा हाम्रो के डिटेल बाँकी छ? कलम बनाउनु भन्नु होला फेरि हजुरहरूले। कलम देखिन्न, जस्तै बाहिरबाट घर हेर्दा कलम देखिन्छ र देखिँदैन नि, त्यहाँ त प्लास्टरले लुकाएको हुन्छ कलम। त्यही भएर कलम, इफ कुनै कलम, ल सपोज हजुरले ख्याल गर्नुभयो नि बाहिर बरेन्डा जस्तो सिङ्गल कलम मात्र बसेको हुन्छ, त्यस्तो कलम छ भने फ्लोर प्लानमा त्यो चाहिँ देखिन्छ। तर यिनीहरू कलम सिङ्गल छैन, वालमा आएको छ र यो फ्लस डिजाइन छ। भन्नाको मतलब बाहिरबाट हेर्दा वी आर नट एबल टु सी दोज कलम, त्यही भएर यहाँ कलमहरू देखिन्न। अब यहाँ के छुट्यो भन्दाखेरि यो छज्जा छुट्यो। ठिक छ, यहाँ यो डटेड लाइनले छज्जा देखाएको छ नि, यो छज्जालाई नि ट्रेस गरौँ। एक्सएल इन्टर भी इन्टर, लेट्स डु इट। एक्सएल इन्टर भी इन्टर गरेर छज्जालाई नि ट्रेस, यता नि ट्रेस गर्न पर्यो। ठिक छ। अब यो छज्जा के को पर्पसको लागि भने मान्छेहरूले यतिकै डिजाइन, यो बाल्कोनी चाहिँ होइन, यो जम्मा 1 फिटको छज्जा छ, 1 फिट 6 इन्चेस छ। दिस इज नट अ बाल्कोनी। यो गरिसकेपछि छज्जाको लाइन यो र यो हो। अब हामीले चाहिँ नर्मल के गर्छौँ भन्दा छज्जा बनाउनलाई यो लाइन, यो जुन हामीले यो के भन्छ फ्लोरको लाइन, फ्लोरको लाइनबाट यो छज्जा त यता त आउन, यता मात्र आउँछ। यो एक्सटर्नलमा क्लिक गरेर 5 इन्चेस जस्तो दिदिनु, 5 इन्चेस है, 5 इन्चेस, 5 इन्चेस, 5 इन्चेस यहाँ आयो। अब यसलाई यता जोडिदिनुहोस् र हेर्नुहोस् है, यो होइन, यो र यो डिलिट गरिदिनुहोस्। ठिक छ, यता पनि त्यही गर्नुहोस्। एक्सटर्नलतिर आएर लाइन 5 इन्चेस ट्रिम गरेर यो गरिदिनुहोस्, यो काटिदिनुहोस्, यो काटिदिनुहोस्। अनि यता तल पनि हुँदैन छज्जाको भनेपछि हेर्नुहोस् एउटा छज्जा। दिस इज नट दि हार्ड एन्ड फास्ट रुल है। हजुरहरूले सिम्पल, अब मैले यसरी बनाएँ, यसको माथिबाट एल गरेर एक्सएल लाइनसम्म यहाँदेखि ट्रेस 5 इन्च अनि यसरी गरेर पनि गर्न सक्नुहुन्थ्यो। दिस इज नट दि हार्ड एन्ड फास्ट रुल। ठिक छ। यो दाइ कति लामो रे छज्जा? नि त के हो छज्जा कति लामो भनेर एक्सएल लाइनले यहाँ यो लामो भन्यो भाइ, यति त्यो नै फाल्दिएँ नि मैले, डटेड लाइनै फालिदिएको छु। ए हो, डटेड लाइन रुक है, म तिमीलाई भनिदिन्छु। 1 फिट 6 इन्चेस छज्जाको यता लेन्थ चाहिँ 1 फिट 6 इन्चेस छ अनि माथि चाहिँ 5 इन्चेस। अब हामीले यो बाहिरको लाइन पनि ट्रिम गरौँ है, इरेज होइन, ट्रिम, टिआर इन्टर, जुम गरेर ट्रिम गर्नुहोस् है। बाहिरबाट ट्रिम गरेर अलिकति पार्ट मात्र ट्रिम हुन्छ अनि यता बाँकी बस्छ। यो हल्का जुम गरेर ट्रिम गर्नुहोस्, ट्रिम गर्नुहोस्, ट्रिम गर्नुहोस्, ट्रिम गर्नुहोस्, ट्रिम गर्नुहोस्। ठिक छ। यो गरिसक्नु भएपछि चाहिँ 2 इन्चको अफसेट गरिदिउँ यो विन्डोलाई। ओ इन्टर 2 इन्च अफसेट, हल्का रियलिस्टिक लुक आउँछ। ठिक छ, यहाँसम्म बन्यो। अब हाम्रो फर्स्ट फ्लोरको यहाँ अरू डिटेल छैन। विन्डो आयो 3टा। ठिक छ, डाइमेन्सन अनुसार यो लेन्थ कसरी आयो यहाँबाट ट्रेस गरेर यो डेप्थ कसरी आयो हामीले ओपनिङ स्केड्युलमै दिएको हुन्छौँ। हामीले छज्जा आयो, सबै आयो। ठिक छ। अब यो बाहिरको लाइनहरू सबै मैले डिलिट गरिदिएँ, यो बाहिरको लाइनहरू सबै डिलिट गरिदिएँ मैले। फर्स्ट फ्लोरको काम मेरो सकियो। अब वी आर गोइङ टु ड्र सेकेन्ड फ्लोर। ठिक छ। सेकेन्ड फ्लोर बनाउँदाखेरि अब यो चाहिँ प्लान बनाउँदा कसरी बनायो मान्छेले भन्ने कुरा नि भन्छ है। यो डटेड लाइन उसले यताको यो हल्का बाहिर निस्केको नि बनाउन सक्छ। जस्तै यो छज्जासँगै यो बनाउन परेन हजुरले, जस्ट हेर्नुहोस् है। ल मैले यही ट्रेस गरेँ र अलिकति बाहिर निस्केको, जस्तै
प्लान बनाउनेमा भर पर्यो अब हजुरको इमेजिनेसन कस्तो छ जस्तै मैले यसलाई डिलिट यस्तो नि भएको हुन सक्छ है यो जस्तै अब यहाँ चाहिँ सिडी आएको हुन सक्छ त्यो सिडी इफ आएको रहेछ नि प्लानमा देखाउनु पर्छ प्लानमा देखे छैन यस्तो गरेर बनाएको नि हुन सक्छ है अब फर्स्ट फ्लोर बन्यो हाम्रो अब सेकेन्ड फ्लोर बनाउनमा लाग्न पर्यो सेकेन्ड फ्लोर बनाउनलाई लाग्न चाहिँ सेम प्रोसेस हो हेर्नुस् सेम प्रोसेस यसलाई कपी गरेर यता फाल्ने पहिला सुरु के गरौँ हामीले सेकेन्ड फ्लोरको लेयर बनाऊँ बाउन्ड्री बनाऊँ आई मिन XL इन्टर लेट्स डु इट एभ्रीबडी XL इन्टर V इन्टर गरेपछि कलमको बाउन्ड्री बनाउनुस् अनि एउटा कुरा के विचार गर्नुस् भन्दाखेरि यो हामीले साउथ एलिभेसन बनाइराछौँ भने यो साउथमै फेस गरेको हुन पर्यो है फेरि यताको साउथ एलिभेसन यताको अर्को एलिभेसन बनायो भने त बिग्रिन्छ ठीक छ यो बन्यो अब यताकोलाई कपी गर्नुस् यो अघि नै बनेको प्लानलाई यो बन्यो हैन सबैको एक्सेल गरेर ठीक छ अब यसलाई कपी गर्नुस् CO इन्टर हेर्नुस् कपी गर्नुस् CO इन्टर बेस पोइन्ट चुज गर भने यहाँ एकदम ख्याल गर्नुस् किनकि हाम्रो के छ यो कलम थियो यताको कलम भनेको कुन कलम हो यो कलम हो यसको कुन हो बेस पोइन्ट यहाँ हो नि फेरि यता चुज गर्नु होला यता हैन यहाँ चुज गरेर क्लिक गर्नुस् अर्थ मोड अन छ मेरो अर्थ मोड अफ गरे कपी गर्नुस् है मुभ नगर्नुस् किनकि हजुरले केही मिस्टेक हामीले केही मिस्टेक गरेको हुन सक्छ फेरि चाहिन सक्छ त्यही फ्लोर र यसलाई जहाँ पाए त्यही राख्ने हैन यसकै कलमको एजमा लगेर पेस्ट गरिदिनुस् ठीक छ एक्ज्याक्ट बन्यो नि यहाँ अब एक्ज्याक्ट लाइनमा बन्यो यो हाम्रो फर्स्ट फ्लोर कम्प्लिट छ अब सेकेन्ड फ्लोर बनाउने प्रोसेस के मैले एउटा कुरा भनिसके अब हेर्नुस् यहाँ हामीले यो फर्स्ट फ्लोरसम्म बनाइसक्यौँ सेकेन्ड फ्लोरको पनि त्यही कुरा हो यसलाई कति अफसेट फाल्न पर्यो 10 फिटको अफसेट फाल्ने फेरि यसरी डोर विन्डो जे छ ट्रेस गर्ने अनि फेरि यताबाट 7 फिटको अफसेट फाल्यो डोर विन्डोलाई अनि फेरि यसलाई केमा फाल्ने यसको साइज अनुसार अनि यो रेक्टेंगलहरु हुन्छ यो इफ डोर छ भने यो हुन्छ त्यसरी नै गर्ने हो लेट्स डु इट यहाँ देखि कति फाल्न पर्यो यसको सेकेन्ड फ्लोरलाई फेरि 10 फिट अफसेट गर्न पर्यो लेट्स डु इट ओ इन्टर 10 फिट इन्टर लेट्स अफसेट इट सबैले यहाँसम्म गर्नुस् त ओ इन्टर 10 फिट इन्टर ठीक छ हैन ओके एकछिन है ओहो लाइन गयो है यहाँ नेटमा केही प्रब्लम आउनु आयो पनि बुझ्नुस् ल ठीक छ यहाँसम्म भयो ओ इन्टर गरेर हाम्रो कति बन्यो 10 फिटमा मैले बनाएँ सेकेन्ड फ्लोरको लाइनमा आयो अब इफ हजुर सेकेन्ड फ्लोरमा बस्नुभएको छ भने माथि हेर्दा जति देखिन्छ त्यो चाहिँ यो वाल हो अबको स्टेप के हो अबको स्टेप भनेको हाम्रो फेरि यसलाई डोर र विन्डो तल फाल्न पर्यो यहाँ त डोर मात्र विन्डो मात्र छ त्यही भएर लेट्स अफसेट इट डाउन XL इन्टर ट्रेस इट डाउन V इन्टर विन्डो बन्यो विन्डो सबैले गरौँ ट्रेस गरौँ विन्डो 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 ठीक छ यो बन्यो हैन अब फेरि के गर्ने हो यसलाई कतिमा फाल्न पर्यो हामीले विन्डो र डोर कतिमा हुन्छ भने मैले 7 फिटलाई फेरि यसलाई अफसेट गर्नुस् ओ इन्टर 7 फिट यहाँसम्म गयो ठीक छ यो भइसकेपछि अब फेरि यसलाई मैले कति गर्नु भने ल अहिलेको पाल चाहिँ 3 फिट गरौँ है त माथिको अफसेट 3 फिटमा आयो
ठिक छ। यहाँ यो तललाई हेर्दै नहेर्नुहोस् अहिले, यहाँ कन्फ्युज हुँदै नहुनुहोस्, हल्का जुम गर्नुहोस् र एउटा रेक्टेङ्गल बनाउनुहोस् जहाँ जहाँ ठाउँमा छ। अब विन्डोको कति थियो, यति विन्डो, यसको यहाँ छ, यसको यहाँ छ, ठिक छ। यो सरी हेर्नुहोस् है, कन्फ्युज हुन सकिन्छ। जस्तै यसको एउटा ट्रिक सिकाइदिन्छु म अहिले। लेयर बनाएर गऱ्यो भने अलि राम्रोसँग यो लाइनहरू लेयर छुट्टै लेयरमा राख्ने र विन्डोको ट्रेस लाइनहरू छुट्टै लेयरमा राख्ने, अलिकति बुझ्न सजिलो हुन्छ। त्यो चाहिँ टिप्स एन्ड ट्रिकमा बताउँछु। यो हो नि विन्डो हाम्रो हुने, यो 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 यसलाई रेक्टेङ्गल बनाम, रेक्टेङ्गल रेक्टेङ्गल रेक्टेङ्गल, ठिक छ। तीनटा रेक्टेङ्गल बन्यो भनेपछि अब तल र माथिको लाइन डिलिट गरिदिउँ, डिलिटेड, र यो लाइन नै डिलिट गरिदिउँ। यिनीहरू सबै माथिबाट ट्रेस भएको लाइनहरू डिलिटेड, ठिक छ। आर वी गुड यहाँसम्म? अगेन आम रिपिटिङ इट। यहाँबाट 10 फिट माथि फाल्ने, बिकज इट इज अ फ्लोर हाइट. Then what we do is generally the doors and windows, which is called the seal level, the seal level is situated at 7 feet above the slab. So what we do is we offset this to 7 feet to make the seal of door and windows. Then we again offset the size of door and windows towards downside. यसको चाहिँ हाम्रो केसमा 3 feet को गरेमा हामीले. Then the Excel line are deleted after we trace the confined figure with rectangle. त्यस्तो भएपछि चाहिँ हाम्रो डोर र विन्डो, यसको केसमा विन्डो मात्र, डोर र विन्डो आउँछ। यति भइसकेपछि हाम्रो यहाँ पनि रहेछ एक्सेल, के अरे यो छज्जा। यसलाई के गर्ने, यसकै लाइनमा ट्रेस भएको हो, नत्र यो इफ यो यता नभएको, सपोज कोही कोहीले तल राख्ने माथि नराख्ने नि त गर्न सक्छ नि। त्यस्तो भयो भने ट्रेस गर्न पर्थ्यो, तर यो एउटै लाइन हो, त्यही भएर लेट्स डु वान थिङ, यसलाई फेरि 5 इन्चेस माथि गरौँ, 5 इन्चेस माथि, र यता जोइन, यता पनि 5 इन्चेस माथि र अर्को मोडाउँछ है, जोइन, ठिक छ। लेट्स डु इट अगेन आम रिपिटिङ इट। यो भइसकेपछि यसको छज्जा ट्रेसै गरेर गर्नुपर्ने हो, तर हाम्रो यही तल र माथिको एउटै छ, त्यही भएर हाम्रो यसलाई हामीले त्यही गरेर गरायौँ। यता ट्रेस चाहिँ छ 5 इन्च गरेर यता जोइन गऱ्यौँ। हाम्रो अब फेरि यो विन्डोलाई अफसेट गरौँ टु मेक इट लुक रियलिस्टिक, 2 इन्चेस। लास्टमा एकैछिन बस्नुहोस् है, यो इलिभेसन बनाउने हल्का टिप्स एन्ड ट्रिक्सहरू छ। जस्तै यो त राम्रो अपिलिङ विन्डो देखे छैन, आई विल टिच यु समथिङ, ठिक छ। यो यहाँसम्म आयो, सेकेन्ड फ्लोर पनि बन्यो, वी क्यान डिलिट इट। डिलिट गर्दा यसको लाइन डिलिट भयो है, ख्याल गर्नुहोस्। कन्ट्रोल दाइ, फर्स्ट फ्लोर विथ देखाउनु पर्दैन भन्नाको मतलब अनम्युट गरेर भन त। प्लिज अनम्युट। फ्लोरको विथ भनेको जस्तै कति फिटको छ भनेर त्यो देखाउनु पर्छ कि पर्दैन? तिमीले भन्न खोजेको यो कति फिटको छ फ्लोर विथ भनेर? होइन होइन दाइ, त्यो होइन, जस्तै चाहिँ त्यो माथिको जुन जस्तो त्यो ग्राउन्ड लेभलदेखि होइन, प्लिन्थ लेभलदेखि चाहिँ त्यो माथिको एउटा भयो होइन, त्यो फ्लोर हाइटको होइन, त्यसको माथि उता चाहिँ बिम जुन हुन्छ नि, त्यसको चाहिँ लेभल देखाउनु पर्छ कि पर्दैन? पर्दैन भाइ, तिमीले ठिक कुरा गर्यौ। किन पर्दैन भन्दाखेरि तिमीले यहाँको बिमको कुरा गर्यौ होइन? हजुर दाइ। किनकि बाहिरबाट घर हेर, तिमीले एउटा बिम देखिन्छ र त्यहाँको देखिँदैन नि होइन? ठिक कुरा गर्यौ, कन्सेप्ट ठिक हो। किनकि यहाँ त बिम आउँछ, फ्लोर बिम आएको हुन्छ कलमसँग, यहाँ त कलम पनि छ यसको भित्र, बट इट इज नट सिन हियर। यहाँ हाम्रो इलिभेसनमा चाहिँ यो देखिन्न, किनकि बाहिरबाट नर्मल एउटा घर हेर्दा त फ्लस डिजाइन देखिन्छ। बाई द्याट वाट आई मिन इज होल हाउस इज प्लास्टर्ड एन्ड पेन्टेड, देखिँदैन नि। त्यही भएर यो चाहिँ हामीले यहाँ देखाउन्नौँ। तिमीले भनेको कुरा चाहिँ सेक्सनमा आउँछ, सेक्सन काटेर हेर्दाखेरि चाहिँ बिम कलम सबै देखिन्छ। ठिक छ यो अब अहिलेसम्म? ठिक छ, हामीले सेकेन्ड फ्लोरसम्म बनायौँ। अब मैले यो लाइन डिलिट गरिदिन्छु है,
डिलिट गर्दा हेर्नुहोस् यहाँको लाइन मिसिङ भयो नि। अब मैले यसलाई यसरी जोडिदिन्छु, फेरि जोडिदिएँ। और अर्को एक्सटेन्ड कमान्डबाट पनि जोड्न सकियो। द्याट इज योर कल। ठिक छ, सेकेन्ड फ्लोरसम्म बन्यो हाम्रो। सेकेन्ड फ्लोरसम्म बनिसकेपछि अब मलाई टेरेस बनाउनु पर्यो। यो छतमा आइयो हामी। एज वी गो टु आवर टेरेस, फेरि द प्रोसेस इज सेम। एक्सएल इन्टर भी इन्टर गरेर यो बाहिरको छज्जा मार्क गर्ने होइन, यो कलम मार्क गर्नुहोस्। फेरि टेरिटोरी मार्किङको लागि अघि जस्तै सेम। ठिक छ, सबैले छज्जा मार्क गरेर टेरिटोरी मार्क गरेर यसलाई यहाँ कपी गरेर राख्नुहोस् त। मुभ नगर्नुहोस् है, कपी गर्नुहोस्, किनकि मिस्टेक भयो भने फेरि सबै मिस्टेक हुन्छ। यहाँबाट कपी, यहाँ लिन पर्यो बेस पोइन्ट। अर्थ मोड अन रहेछ, अर्थ मोड अफ गरे। सबैले गर्नुहोस् यो। Everybody do it. Let me fill my cup है त, त्यो गराउनुस् त सबैले। We are almost at the end of elevation है। यहाँसम्म बन्यो होइन सबैको? ठिक छ। अब यो चाहिँ हजुरको डिजाइनरमा भर पर्छ है, यो कसरी दिएको छ डिजाइनरले। इफ हजुरहरूले यहाँ हेर्नुहोस् एउटा कुरा, यो बनाएको स्ल्यान्टेड पनि हुनसक्छ। जस्तै यो लाइन यस्तो भएको नि हुनसक्छ घर, बुझ्नुभयो? यो डिजाइनको लागि, यो त डिजाइन हो नि, यस्तो पनि बनाएको हुनसक्छ। और हजुरको यस्तो पनि हुनसक्छ। भन्नाको मतलब दिस लाइन क्यान बी स्ल्यान्ट। एउटा स्ल्यान्टेड घुमेको हुन्छ नि घरहरूमा, नमस्ते टाइप, त्यस्तो नि हुनसक्छ। और नर्मल प्लेन पनि हुनसक्छ। त्यो चाहिँ डिजाइनरले कसरी बनाएको छ त्यसमा भर पर्छ है, फ्लोर प्लान बनाउनेले। अब उसको इमेजिनेसनमा के छ त्यो चाहिँ। यो एलिभेसन त मेन घर, अब ओहो कस्तो राम्रो घर भन्ने एलिभेसनबाटै त हो नि। त्यो चाहिँ हजुर फ्लोर प्लानमा यु क्यान गेट एज क्रिएटिभ एज यु वान्ट, तर स्ट्रक्चरली अफेक्ट गर्न भएन त्यसलाई। त्यो कुरा नि लास्टमा भन्छु म, मैले बिर्सिन्छु। लेट मी नोट इट डाउन। जस्तै डिजाइन बनाउने भनेर ऱ्यान्डम डिजाइन गऱ्यो भने चाहिँ त्यसलाई स्ट्रक्चरल एनालाइसिसै चाहिन्छ, जे पाइ त्यही गर्न पाइँदैन। ठिक छ, मैले यसलाई चाहिँ स्ट्रेटै राख्दिएँ। ल, यो भएपछि अब हाम्रो माथि के आयो यहाँ हेर्नुहोस्, स्टेयरकेस कभर। यो कस्तो बनेछ त भिजुअलाइजेसन भयो कि नै? यहाँबाट सिँढी आछ। जस्तै कस्तो बन्यो भन्दा यो हाम्रो फर्स्ट फ्लोर आयो, ग्राउन्ड फ्लोर, सेकेन्ड फ्लोर, र यस्तो उठेको हो कि यो भनेको स्टेयरकेस कभर। यो ग्राउन्ड फ्लोर G+1 र यसलाई स्टेयरकेस कभर। आर्किटेक्चरहरूको भाषामा चाहिँ यसलाई मम्टी भन्छ। हामीले चाहिँ खासै पढ्दैनौँ, त्यो चाहिएन, तर जेनरल बुझ्दाखेरि मम्टी भन्छ है यसलाई। अब यसलाई के गर्ने? सेम प्रोसेस, यसलाई नि ट्रेस गर्ने तल कलमबाट। एक्सएल इन्टर। ल, यहाँबाट ट्रेस गर्नुहोस्। अर्थ मोड अफ रहेछ। एक्सएल इन्टर भी इन्टर। ट्रेस गर्नुहोस्। यो चाहिँ यसको छज्जा हो, यो डटेड लाइन। अब यसलाई यता यो ट्रेसै छ, यहाँसम्म ट्रेसै छ यो। ठिक छ, यो ट्रेस गर्नु भएपछि यो मम्टीको हाइट चाहिँ 10 फिटै राखिन्न हामीले। मम्टीको हाइट चाहिँ जेनरली 8 फिट जस्तो राख्ने गर्छौँ। जुन स्टेयरकेस कभर हुन्छ, यसो गरेर विचार गर्नुभयो भने हजुरहरूले यत्रो धेरै ठुलो हुँदैन यो। अब के गर्ने? यसलाई 8 फिट अफसेट गरौँ। ओ इन्टर, 8 फिट इन्टर। ठिक छ, यहाँसम्म अफसेट भयो। यता छ र मम्टी छैन नि, लेट्स ट्रिम इट। नजिक आएर ट्रिम गर्नुहोस् है। अलि टाढाबाट ट्रिम गऱ्यो भने एउटा सेक्सन मात्र ट्रिम हुन्छ। नजिक आएर यसरी ट्रिम गरिदिने। ठिक छ, यताको पनि यो ट्रिम गरिदिएँ मैले। वी आर गुड राइट? मम्टी बने जस्तो भयो? नो, यहाँ के छुट्यो? मम्टीको बाहिरको यो हल्का क्यान्टिलिभर, यो छ नि छज्जा मम्टीको, यसलाई पनि ट्रेस गरौँ। बी इन्टर, ट्रेस इट, ट्रेस इट। ठिक छ, यो चाहिँ ट्रेस भएको छज्जा हो। यो चाहिँ कति जस्तो हुन्छ भन्दाखेरि यो छज्जाको 5 इन्च गरिन्छ है हामीले। यसलाई 5 इन्चमा अफसेट गरौँ। यो त लाइन त यहीँसम्म पुग्ने भयो।
एक्सटेन्ड गरेर गरे नि भयो अर ट्रेडिसनल वेमा लाइन इन्टर यहाँ क्लिक गरेर क्लिक कन्ट्रोल जेड एक्सटेन्ड कसरी गर्ने EX इन्टर इन्टर क्लिक क्लिक यस्तो गरेर एक्सटेन्ड हुन्छ ठीक छ अनि यो मम्टीको कति हुन्छ स्पेस भने मैले विथ 5 इन्चेस फेरि अफसेट इन्टर 5 इन्चेस ठीक छ भयो अब एउटा कुरा यहाँ के विचार गर्नु पर्यो यो आउँछ र यहाँ चाहिएन नि यो र यो बाहिर एक्सटर्नल यसलाई डिलिट गरिदिउँ ठीक छ डिलिट भयो अब डिलिट हुँदाखेरि हेर्नुस् के उड्यो यताको लाइन उड्यो लेट्स जोइन इट ठीक छ जोइन भइसकेपछि अब मैले यसलाई पनि टीआर यसलाई ट्रिम गर्दै यसलाई डिलिट गर्दै यसलाई ट्रिम गर्दै यसलाई डिलिट गर्दिए ठीक छ यो बन्यो अनि यहाँ चाहिँ यो प्रोबेबली यो जसले फ्लोर प्लान बनाउँछ ल यो फ्लोर प्लान बनायो भने चाहिँ यो चाहिँ प्रोबेबली वाल हुन पर्छ मतलब के भन्दाखेरि छत त ओपन त हुँदैन यहाँ के आउँछ रेलिङ आउँछ यो चाहिँ रेलिङ हुन पर्छ यताको यो बाहिर निस्केको ठीक छ यताको रेलिङको यो विथ ठीक छ हाम्रो यताको पनि ठीक छ अब रेलिङ उठाउँ हामीले यहाँ रेलिङ कसरी उठाउने रेलिङ चाहिँ हाम्रो MRT ले के भन्छ भन्दाखेरि कुनै पनि रेलिङहरु चाहिँ 3 फिट भन्दा अल्को बनाउन पाइएन 3 फिट को रेलिङ हुन पर्यो ब्रिक रेलिङ है ओ इन्टर 3 फिट मार्क 3 फिट गयो यहाँ ठीक छ यहाँबाट 3 फिट मार्क भयो र यसलाई जोइन गर्दियौं हामीले यसलाई जोइन गर्दियौं यसलाई पनि जोइन गर्दियौं ठीक छ हैन यसलाई मैले डिलिट गर्दै यो लाइनलाई ठीक छ अनि हजुरले एउटा कुरा विचार गर्नुस् यसलाई पनि डिलिट गर्दै अहिले ओ यो यता हटाउँदो रहेछ यसलाई ट्रिम गरौँ र यो लाइनलाई डिलिट गर्दियौं र यसलाई पनि ट्रिम गरौँ यसलाई पनि ट्रिम गर्नुभयो हुन्छ ठीक छ इनर चाहिँ देखिदैन किन भन्दाखेरि यो नि देखिदैन भन्दा यताबाट त हामीले यसरी हेर्दाखेरि त यो रेलिङ देखिन्छ यो रेलिङले ढाक्यो नि यो मम्टी कतातिर सिचुएटेड छ पछाडी छ हेर्नुस् फ्लोर प्लानमा रेलिङ त यता बनिसकेछ भनेपछि यताबाट हेर्दाखेरि त रेलिङले ढाक्यो नि हाम्रो मम्टीलाई त्यही भएर मम्टी ढाकियो अब हाम्रो यसलाई पनि ट्रिम गर्न सकियो हल्का फिनिशको लागि ठीक छ अब यो चाहिँ कम्प्लिट एउटा एलिभेसन तयार भयो हाम्रो यो डिलिट गर्दिए मैले हेर्नुस् है त यसलाई मैले कपी गरेर अब हल्का यसलाई रिफाइन गर्नुपर्छ केही बुझेन भाइ मैले केही बुझेन फेरि भन त माथि छतमा थियो नि यो छतमा दिए ढगानमा गरेर टिन हाल्यो भने त्यो पातलो कतिको पातलो भने के गर्ने त्यो केही फरक परेन भाइ त्यसलाई एउटा लाइनले रिप्रेजेन्ट गर्न सक्यो यहाँ हेर त जस्तै यसलाई डिलिट गर्दिनी यसलाई डिलिट गरेर यहाँसम्म मात्र गरेर छज्जा बनाउन सक्यो अनि एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो जुन हामीले म्युनिसिपालिटी ड्राइङमा पेश गर्छौं एलिभेसनहरु त्यो र ठ्याक्क एक्ज्याक्टली फिल्डमा त्यस्तै नबन्न नि सक्छ सपोज अब अहिले क्लाइन्टले यहाँ आरसीसी नै हाल्ने भन्यो अब पछि चेन्ज हो रे क्लाइन्टको माइन्ड चेन्ज भएर यता त्यही तिमीले भने जस्तै यता त्यो छज्जा हाल्लाले छज्जा अब हल्का त्यसले स्ल्यान्टेड छज्जा हाल्लाले यस्तो गरेर बन्न रे हो यस्तो पनि त बनेको देखिन्छ नि हामीले एलिभेसन चाहिँ नेपालको चलनमा जस्ट म्युनिसिपालिटीले खोज्न खोज्छ एलिभेसन जस्तै हेर्नलाई अब कोहीले घरमा अब यत्रो धेरै क्यान्टिलिभर बार्दली निकाल्यो भने यस्तो यो त अनसेफ भयो नि त्यस्तो गर्नलाई हेर्छ एलिभेसनहरु तर हाम्रो चाहिँ ठ्याक्कै यहाँ बनेको छ अब यो घर त प्लेन छ नि यस्तो कहाँ बनाउँछन् र घर अब हजुरहरूले हेर्नुभयो भने यो फ्लोर लाइनको यो पनि देखिदैन घरमा एकचोटी विचार गर्नुस् त कोहीले डिजाइनको लागि राख्छन् कोहीले अब यहीलाई अफसेट गरेर जस्तै यहीलाई अफसेट गरेर यहाँ डिजाइन हाल्दिने नि गर्छन्
या केही डिजाइन या त कलर सलर हाल्ने गर्छन्, त्यो क्लाइन्टमा भर पर्छ। हामीले चाहिँ जस्ट म्युनिसिपालिटीमा देखाउँदाखेरि नर्मल ओपनिङहरू कहाँ छ ट्रेस गरेर देखाउने, फ्लोर हाइटको कुरा देखाउने, अनि त्यसपछि यो क्यान्टिलिभर बार्दली कता कता के निस्केछ देखाउनु पर्छ। अब तिमीले भनेको क्वेसनमा चाहिँ यो चाहिँ अब स्टिलको राख्छौ भने एउटा सिङ्गल इनर डिलिट यो डबल नगरेर 5 इन्च अफसेट नगरेर एउटा सिङ्गल प्लेटले मात्र देखाइदिन मिल्छ। ठिक छ, अब यो मोर अर लेस यो घर कम्प्लिट भयो। अब हेर्नुहोस् यहाँ डोरहरू यो विन्डोहरू अलिक प्लेन देखेको लाग्न सक्छ, यसलाई हामीले एउटा तरिका हेर्नुहोस् है, यहाँ बिचबाट काट्ने अफसेट 2 इन्च यता, यो बिचको लाइन डिलिट, यो अहिले बनाउनु पर्दैन है, डिलिट गरेपछि अलि अरूभन्दा रियलिस्टिक देख्यो नि विन्डो। तर के कम्पल्सन छ र क्लाइन्टले यही विन्डो राख्छ भनेर छैन नि, यो उसले यहाँ स्लाइडिङ विन्डो राख्ला रे, जे विन्डो पनि राख्न सक्यो। त्यही भएर हामीले अब क्लाइन्ट फेरि फिक्स पनि हुँदैन, नक्सा बनाउँदै कस्तो बनाउने हो, त्यही भएर इट इज नट रियली फिक्स। अनि म्युनिसिपालिटीमा यस्तो कुरा ध्यान पनि हुँदैन, जस्ट एउटा अपिलिङ यो प्लान बनोस् भनेर हल्का विन्डोमा खेल्न सकिन्छ हामीले। जस्तै यसलाई अब मैले अझै अब यस्तो गरेर हल्का ग्लास जस्तो बनाएर अझै रियलिस्टिक देखिन्छ, त्यस्तो गरेर खेल्न सकिन्छ। यो विन्डोज डोरको चाहिँ म एउटा स्याम्पल पठाइदिन्छु, त्योबाट इन्सपिरेसन लिएर बनाउन सकिन्छ। और मैले हिजो पठाए जस्तो क्याड ब्लक्स भन्ने हुन्छ, जस्तै बेडहरूको ब्लक, डाइनिङ टेबलको ब्लक थियो नि, डोर र विन्डोको पनि क्याड ब्लक्सहरू आउँछ। त्यो क्याड ब्लक्स ल्याएर राख्न पनि सकिन्छ हामीले। त्यो क्याड ब्लक्स चाहिँ एकदम अट्र्याक्टिभ अटोक्याडमै बनाएको हो, तर प्रोफेसनल्ली बनाएर राखेको हुन्छ। त्यो क्याड ब्लक्स ल्याएर डाइरेक्ट राख्यो भने बेस्ट विन्डो, त्यसमा सटर रोलिङ सटर हुन्छ नि, च्यानल गेट त्यस्तोको डिजाइन नै हुन्छ। त्यो च्यानल गेट त बनाएर सम्भव छैन नि हामीले, त्यस्तो ल्याएर डाइरेक्ट हामीले क्याड ब्लक्स युज गर्न सक्छौँ। ठिक छ, यो प्लान यो एलिभेसन अलमोस्ट कम्प्लिट भयो। अब अलिकति हजुरलाई डिजाइन मनपर्छ भनेपछि सबै त्यो एलिभेसन देयर क्यान बी एलिभेसन इज जस्ट योर इमेजिनेसन, इन्फाइनाइट हुनसक्छ। अब त्यसको लागि चाहिँ अब हेर्नुहोस् यहाँ यो हाम्रो के थियो, के अरे वाल थियो नि प्रोटेक्ट गर्न, यसलाई अब मैले यस्तो बनाउन पनि सकेँ। यहाँदेखि ल F8 8 फिटमा गरेँ, अनि यस्तो गरेँ, फेरि यो गरेँ, रुक्नुहोस् है हेर्दै जानुहोस्, यहाँबाट फेरि 8 फिटमा गरेँ, यहाँबाट 8 फिटमा गरेँ र F8 फेरि मेटाएँ र मैले यो डिलिट गरिदिएँ। अनि यसलाई यस्तो गरेँ, एउटा डिजाइनको त्यो बन्यो नि। अनि यहाँ चाहिँ यसको ल यहाँ मैले केही बार सार राखौँला रे, एउटा डिजाइन भएको त्यो बन्यो नि हाम्रो यो वाल। यस्तो चाहिँ अब एलिभेसनको चाहिँ सबै जति नि देयर आर न्युमेरस इन्फाइनाइट डिजाइन, इट इज योर इमेजिनेसन। यसलाई चाहिँ हजुरहरूले खेल्न सक्नुहुन्छ। त्यो पास हुने होइन, अघि नै बनाएको जुन थियो नि नक्सा, अब अघि नै बनाएको यो पनि पास हुन्छ, जुन पनि पास हुन्छ, त्यो चाहिँ जस्ट क्लाइन्टलाई देखाउन हल्का राम्रो हुन्छ भने पनि त्यो बनाउने हो। अब हजुरले यहाँ पनि अट्र्याक्टिभ विन्डोजहरू हाल्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ लेट्स गो टु दि नोमेनक्लेचर। यसलाई हामीले यत्तिकै बनाएर राख्ने होइन। जस्तै अब हामीलाई त यत्तिकै हेरेर सपोज साइट इन्जिनियर एज अ साइट इन्जिनियर काम गऱ्यो भने त कति छ फ्लोर हाइट यताउति त थाहा पाउनु पर्यो। त्यो थाहा पाउनलाई हामीले जस्तै यहाँ कति लेभल हो यसलाई मार्क गरेर जस्तै हेर्नुहोस् है, यहाँ सबैले विचार गरेर यहाँ एउटा लाइन गर्छु सर्कल, यसलाई मैले मुभ गरेँ। ठिक छ, अब यसलाई सबैलाई म कपी गर्छु, कपी बनाएको म भन्छु है अहिले। यसलाई अलि माथि अलि एक्सटेन्ड गरेर बनाउन सकिन्छ। यसलाई
यहाँ आयो, यो चाहिँ धेरै ठुलो भएछ जस्ट बुझ्नलाई। कपी, यो किन बनाएको म भन्छु है अहिले। यहाँ आयो, फेरि यो यहाँ कपी कपी र माथिसम्म कपी। यो चाहिँ ओभरल्याप भयो, यसरी ओभरल्याप हुनु हुँदैन है। यसलाई अलिकति कमान्ड युज गरेँ मैले। अब यहाँ चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि हेर्नुहोस् है, यहाँ कसले सोध्नु भएको थियो नि फ्लो राइट कसरी गर्ने भनेर। ल मल्टिटेक्स्ट यहाँ हेर्नुहोस्, अब यहाँ जी लेख्छौँ हामीले। देखेन, यो सानो भयो, यो गराउन परेन, यो बुझ्नुभयो हुन्छ। 2 फिटको जी, यसलाई म्यानेज गरौँ। ल यसलाई चाहिँ ठ्याक्कै सेन्टरमा हुनुपर्छ यो। यसलाई मैले कपी गरेँ, फेरि यहाँ नि लगाएँ, यहाँ नि लगाएँ। यहाँ रेक्टेङ्गल बक्स बनाउनु भयो नि हुन्छ है हजुरले, फरक पर्दैन। यस्तो चाहिँ जेनरली गर्दैनन्, यो सेन्टरमा हुनुपर्छ। अब हजुरहरूको नि म्युनिसिपालिटी भिडिसी हेरेर फरक पर्छ। अब काठमाडौँतिरको छ भने अलिक स्ट्रिक्ट गरिदिन्छ, यो खै मार्किङ गरेर। अलि भित्रको भिडिसी छ भने त्यसमा यो हेर्दैन। नेपालमा नि यो चाहिँ मैले इन्डियन एउटा युट्युबरबाट सिकेको। मार्क चाहिँ टेरिटोरी मार्क गर्दैन, साइट इन्जिनियरलाई सजिलो हुन्छ थाहा पाउनलाई। जस्तै यो जी छ, यो कति भयो सोच्नुहोस् है आफूले, बल्ल बुझेछु कि नै थाहा हुन्छ। यो ग्राउन्ड थियो भने यो कति भयो प्लिन्थ लेभल, जी प्लस 2। यो चाहिँ रेक्टेङ्गल भित्र हुनुपर्छ, यो सर्कल भित्र। मैले अहिले बनाएन त्यसरी। यो कति थियो याद गर्नुहोस्, जी प्लस 12 हो कि नै। जी भयो 2 10, यो 10 फिट थियो नि त फ्लोर हाइट। 10 + 2 12 भयो। त्यस्तै गरी हाम्रो यो कति हुन्छ, यहाँसम्म 12 छ, 12 मा 10 जोडेपछि कति भयो हाम्रो 22 भयो। ठिक छ। त्यसपछि यो कतिको हुन्छ भने थियो मैले 3 फिटको। यसमा 3 जोडेपछि 25। यो यसरी बाहिर निस्केको हुँदैन है। हजुरहरूले एउटा रेक्टेङ्गल जस्तो बनाएर यसलाई यसरी राम्रोसँग देखाउनु भयो नि हुन्छ। ठिक छ यो। अनि त्यसपछि यो मम्टीको हाइट कति थियो, यो 8 भनेको थिएँ मैले, यो 3 आएपछि कति भयो। यो एक्ज्याक्ट रुल होइन है। अब मैले मम्टीको हाइट 8 बनाएँ, हजुरले 10 नै बनाउन पनि सक्नुहुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। मैले कति बनाएँ, यहाँ 3 गयो भनेपछि 5 आयो, जी प्लस 30 भयो। यसरी चाहिँ ठ्याक्क यो बनाउन सकियो। अब यसरी हेर्दाखेरि बुझ्यौँ नि हामीले, साइट इन्जिनियरले पनि यसरी बनेको रहेछ एलिभेसन, यो कहाँ कसरी छ यसरी बुझ्न सकियो नि हामीले। ठिक छ। यति गरेपछि चाहिँ एलिभेसन मोररलेस सकियो। अब एलिभेसन ठ्याक्कै यही बन्नुपर्छ भन्ने छैन। हजुरहरूले मैले भनिसकेँ डिजाइनहरू हाल्न सक्नुहुन्छ, सबै कुरा गरेर ख्याल गर्न सकिन्छ। यो कुन एलिभेसन बन्यो, अनि यहाँ चाहिँ टेक्स्टमा लेखिदिनु पर्छ है। टेक्स्टमा जस्तै कुन एलिभेसन थियो यो, साउथ एलिभेसन भनेर यसरी हल्का सेन्टर मिलाएर यसरी लेखिदिनुपर्छ साउथ एलिभेसन भनेर। अब यस्तै गरी यहाँ के आउँछ, 4वटा एलिभेसन हुन्छ, साउथ नर्थ इस्ट वेस्ट एलिभेसन आउँछ। अब हेरौँ है त अर्को साइडको एलिभेसन बनाउन। केही गाह्रो छैन, जस्ट म हजुरलाई यहीबाट बुझाइदिन्छु। यो अब हामीले बनाउन परेन, यो बुझिसक्यौँ कसरी बनाउने अर्को एलिभेसन। अब हामीले के गर्यौँ अघि नै, यो प्लट हो भने यताको एलिभेसन बनाएँ। अब हामी यताको एलिभेसन बनाउन हेरौँ है त। मैले अघि भने नर्थ साउथ इस्ट वेस्ट छ भने इस्टर्न एलिभेसन बनाउन हेरौँ है त। इस्ट भनेको कता हो, यता हो नि। ठिक छ। अब यसलाई कसरी इस्टर्न एलिभेसन गराउने भन्दाखेरि यसलाई ल मैले तिनटैलाई यतातिर कपी गरेँ है। के भयो, ल ठिक छ। यता कपी गरेँ मैले, अहिले साउथमै छ। इस्टर्न बनाउनलाई चाहिँ यसलाई क्लिक गर्ने, RO कमान्ड, रोटेट। लेट्स राइट इट डाउन, लेट्स राइट द न्यू कमान्ड, RO ब्रैकेटमा रोटेट।
यो गरेपछि हेर्नुस् है हाउ डज इट वर्क। इन्टर गर्ने, अर्थो मोड अन गर्नुस् है। जहाँ पनि क्लिक गरेर यो अर्थो मोड अफ छ है मेरो, अन गरे ल। यता क्लिक गरे यता सर्छ, यता क्लिक गरे यता, यता क्लिक गरे यता। यो ओरिजिनल भयो। अब मलाई यता फर्काउन छ भने तल लग्छु म। यसरी घुम्ने भयो कि हो, यसरी घुमाउन सकिन्छ हामीले। फेरि मैले देखाएँ सेलेक्ट आरओ इन्टर स्पेसिफाई बेस पोइन्ट भने जहाँ पनि क्लिक गरे भयो, क्लिक अनि माउस यसरी ड्र्याग गर्नु भने अर्थो मोड अन हुन पर्यो है। लेट्स ट्राई दिस एभ्रीबडी। यसरी घुम्छ। अब मलाई यताको साइड चाहिएछ भने क्लिक आरओ इन्टर क्लिक, यता माथि घुमाएँ भने यताको साइड पाएँ मैले। ठिक छ, सबैलाई त्यसरी नै घुमाइदिनुस्। ठिक छ, यो साइड सबैको पाएँ नि मैले। अब यसलाई मैले ल यता लगाइदिन्छु मुभ गरेर। अब प्रोसेस इज द सेम। के गर्ने सुरुमा अब हेर्नुहोस् है, यो गराउन परेन। एकचोटि हेर्नुहोस्, डाइमेन्सन सबै डिलिट हुन्छ। एक्सेल इन्टर गर्यो, भी इन्टर गर्यो, यता गर्यो, यता गर्यो, एउटा मैले लाइन बनाएँ। एक्सेल पनि युज नगरिकन मैले लाइन बनाएँ एउटा अर्थोमा। अफसेट बुझिहाल्नुहोस्, यो हजुर थाहा 2 फिट, यता 10 फिट अफसेट हुन्छ। 10 फिट अफसेट भएपछि मैले यता अब 3 फिट डोर विन्डोलाई गर्छु। 7 फिट गर्नु परेन। डोरको यो आयो, गराउन परेन है, जस्ट मैले भनिदिएको कति हामीले फास्ट बनाउन सक्छौँ भनेर यो गर्ने। त्यसपछि हाम्रो ल विन्डोको साइज मैले अफसेट 3 फिट राख्यो नि, यसलाई 3 फिट गर्छु। एउटा कुरा यहाँ ख्याल गर्नु पर्यो, यो के हो भेन्टिलेटर हुन्। भेन्टिलेटर चाहिँ माथि 8 फिटमा सिचुएटेड हुन्छ। 7 फिट यहाँ छ भनेपछि माथि 8 फिटमा सिचुएटेड हुन्छ। अफसेट 1 फिट। ठिक छ, यो यहाँदेखि भेन्टिलेटर हुन्छ। ल सपोज भेन्टिलेटरको डाइमेन्सन कुन थियो, यो भयो, यो भयो भनेपछि यो गराउन परेन है, जस्ट मैले बुझिसक्नुभयो। बन्यो नि, यहाँ अरू केही छ डिटेल छैन। एउटा विन्डो, दुईटा भेन्टिलेटर छन्। टिप्नुभयो हुन्छ। भेन्टिलेटर चाहिँ 8 फिटमा हुन्छ, विन्डोज र डोर चाहिँ 7 फिटमा, अनि नर्मल फ्लोर हाइट 10 फिट। यति गरेपछि हेर्नुहोस् कति छिटो फर्स्ट फ्लोर प्लान बन्यो। अब मैले फेरि यो छज्जाहरू बनाएको छैन, छज्जा बनाउन सक्यौँ। फेरि त सेम प्रोसेस, यसलाई यता गऱ्यो, भी गऱ्यो। यो एउटा कुरा यहाँ ख्याल गर्ने कुरा आयो, हेर्नुहोस् यहाँ सबैले, एभ्रीबडी गिभ योर अटेन्सन। यहाँ चाहिँ यो कलममा ट्रेस गरेर भयो भएन, किनकि हेर्नुहोस् यहाँ वाल गछ एउटा। यो वाल छ नि, यो चाहिँ वाल हो, त्यही भएर वालमै ट्रेस गर्नु पर्यो है। फेरि कलम ट्रेस गर्ने भएन, ऱ्यान्डम कलम ट्रेस गरेर भएन, यहाँ वालमा ट्रेस गर्नु पर्यो। ठिक छ, वालमा ट्रेस गर्नु पर्यो। तर यो हेर्नुहोस् है, यो मैले हल्का सफा गरेँ, एकैछिन है। कसले मेसेज पठाउनु भयो? स्क्रिन आइरहेको छैन, स्क्रिन आ छैन र? के हो र भाइको यहाँ? पङ्कज भाइ आइरहेछ स्क्रिन त। ल ठिक छ, यो यहाँ भयो। यसलाई मैले कपी गर्नलाई लएँ। कपी गर्नलाई फेरि एउटा कुरा के ख्याल गर्ने, यता त हामीले माथितिर यो भागमा त कलममा होइन वालमा ट्रेस छ, एउटा रिफरेन्स कलममै, किनकि यो त हाम्रो कलमबाट ट्रेस भइरहेको छ नि, त्यही भएर कलममै गएर कपी गर्न पर्यो हामीले। देख्नुभयो? अब भनेपछि यहाँ कस्तो बिगर आउने भयो भन्दाखेरि सेकेन्ड फ्लोरको वाल अलिकति माथिसम्म रहेछ, अलिकति बाहिर निस्केको रहेछ भन्ने बुझ्यौँ हामीले। भनेपछि यसलाई अफसेट गर्दा 10 फिट फाल्दा अलिकति माथि गयो, यहाँ भयो है। भनेपछि 10 फिट फाल्दा के हुने भयो,
सेकेन्ड फ्लोर अलिकति बाहिर निस्केको रहेछ भन्ने बुझ्यौँ। कलम त यहाँ छ, कलमको प्लेसमेन्ट त एउटै हुन्छ, तलदेखि माथिसम्मै कलम त यहीँबाट गछ हेर्नुहोस्, तर यो वाल चाहिँ बाहिर निस्केको रहेछ अलिकति भन्ने बुझियो। अनि फेरि प्रोसेस त्यही हो, एक्सएल भी यो गर्ने सेम प्रोसेस है। अब मैले ल अहिले यहाँ ऱ्यान्डम बनाइदिएँ रेक्ट्याङ्गल, यो ऱ्यान्डम ट्रेस गरेर बनाउनु पर्छ अघि सिकाए जसरी। हेर्नुहोस् सेकेन्ड फ्लोरसम्म नि बन्यो, यो क्यान्टिलिभर निस्केको बनेको छैन, यो बनाउनु बाँकी छ है, थोरै यो छज्जा निस्केको बनाउनु पर्छ। यो चाहिँ यसरी बन्यो। यस्तै गरी माथिको फ्लोर पनि बनाउन सक्यो। यसको मम्टी यता रहेछ, यता गरेँ ट्रेस गरेँ होइन मैले है, अहिले ट्रेस गर्नुपर्छ। यो ट्रेस गरेर ल्यायो, एक्सएल भी इन्टर, यो हाम्रो बाहिरै छ मम्टी यसको सेकेन्ड फ्लोरसँगै, यता गरेर गर्न सकियो यो सेम प्रोसेसमा। अब मोरलेस यो यस्तो आउने भयो। सेकेन्ड फ्लोर त बाहिर छ होला, यस्तो आउने हो मोरलेस। यसमा अब यसलाई अफसेट गर्ने बाहिर 5 इन्च, यता अलिकति निस्केको छ। यस्तै गरी सेम अघि नै बनाएको प्रोसेस जसरी, अनि फेरि नेमिङ गरेर सकियो। हाम्रो एलिभेसन यति नै कुरा हो एलिभेसनमा सिक्न पर्ने। यो कुन एलिभेसन भयो हाम्रो इस्टर्न एलिभेसन थियो, त्यसै गरी साउदर्न र अब के अरे वेस्टर्न एलिभेसन नि यस्तै रोटेट गर्ने, जुन एलिभेसन चाहियो रोटेट गरेर बनाउन सकिन्छ। ठिक छ, let me turn this screen towards myself. ओके, मतिर फर्केछ हैन स्क्रिन? हेलो, फर्केछ त फर्केछ। ठिक छ हैन। अब हामीले एलिभेसन बनाउन पनि सिक्यौँ। एलिभेसन बनाउन सिकेपछि लगभग सकियो भनौँ अब हाम्रो अटोक्याडको कोर्सहरू। सुरुमा फ्लोर प्लान सिक्यौँ हामीले, त्यसपछि एलिभेसन सिक्यौँ। सेक्सनहरू अब अरू मैले पठाइदिएको प्लानमा हेर्नुहोस् सेक्सन हुन्छ, त्यसपछि आउँछ हजुरको कलम डिटेल, बिम डिटेल, स्ल्याब डिटेल, सेप्टिक ट्याङ्क, त्यो सबै डिटेल चाहिन्छ। त्यो चाहिँ हजुरले जब 4th इयरमा आरसिसी पढ्नुहुन्छ त्यसपछि बुझ्न सजिलो हुन्छ। त्यो चाहिँ हामीले अहिले पढ्दैनौँ, त्यो मैले बुझाएर नि गाह्रो पर्छ मैले बुझाउन। अहिले चाहिँ हाम्रो अटोक्याडमा सिक्ने यति नै हो। अब एकचोटि यहाँ हेर्नुहोस् है, जस्तै मैले भनिसकेँ क्लाइन्टले 2D हेरेर त बुझ्दैन। अलि बजेट भएको क्लाइन्ट छ भाइ, क्लाइन्टहरूले के गर्छन् भन्दाखेरि नेपालमा हजुरले फेसबुक चलाउँदा नि स्पोन्सर पेजहरूमा इन्जिनियरिङ कन्सल्टेन्सीहरू देख्नुहुन्छ भने यसको यस्तो यस्तो डिजाइन हेर्नुहोस्, यहाँ हेर्नुहोस् पिनिन्ट्रेस्ट मैले हिजो कुरा गरेको यो डिजाइनहरू छ नि, हेर्नु यो कति रियलिस्टिक देखियो नि, 3D डिजाइनहरू। यो त हाम्रो अटोक्याडले बनाएको होइनन्, यो छुट्टै 3D क्रिएट गर्ने सफ्टवेयरहरू हुन्छन्, यो छुट्टै सफ्टवेयरले बनाउँछ। यो चाहिँ 3D डिजाइनहरू हो। अब यसपछिको जुन स्केचअप पढ्ने भनेको थियो हामीले, स्केचअपमा चाहिँ हामीले यस्तो घर बनाउन सिक्छौँ, 3D मा घर बनाउन सिक्छौँ। फ्लोर प्लानको नलेज भयो, फ्लोर प्लान ट्रेस गरेर हामीले चाहिँ यस्तो घर बनाउन सिक्नेछौँ स्केचअपमा चाहिँ। यसलाई चाहिँ 3D, जस्तै क्लाइन्टले अब हो र पङ्कज भाइ, यहाँ त सबैलाई आछ भन्नुभएको छ भिडियो र साउन्ड पनि। तिम्रो केही प्रब्लम भयो कि त्यहाँ? हेर्नुहोस् अब क्लाइन्टले चाहिँ जस्तै यो क्लाइन्टलाई यो एलिभेसन त केयरलेसली बनाउँछन् मान्छेहरूले। कहाँ अब कोही क्लाइन्टलाई डिटेल यस्तो चाहिएछ भने त एलिभेसनमा बनाउन त कति झ्याउ हुन्छ नि सबै डिटेल। अनि क्लाइन्टले चाहिँ के माग्छ भन्दाखेरि मलाई फ्लोर प्लान चाहिँ एक्युरेटली बन्ने भयो, एलिभेसन चाहिँ 3D बनाएर दिनुहोस् भन्छ क्लाइन्टले। यो चाहिँ म्युनिसिपालिटीमा पेस गर्न पर्दैन है, जस्ट फर सेक अफ इजिनेस अफ क्लाइन्ट, सो द्याट हि क्यान भिजुअलाइज आफ्नो घर कस्तो बन्न जाँदैछ। क्लाइन्टले यस्तो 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 रिक्वायरमेन्ट, यस्तो यस्तो कलर हाल्न पर्यो, यस्तो यस्तो अब हेर्नुहोस् यहाँ कलर सबै चुज गर्न मिल्छ हामीले। यस्तो चाहिँ 3D बनाउने भन्छ, जुन चाहिँ म्युनिसिपालिटीमा पेस गर्न पर्दैन। यसको पनि फेरि छुट्टै कस्ट लाग्छ। त्यो चाहिँ हामीले अब स्केचअपमा सिक्नेवाला छौँ। यो फ्लोर प्लान एलिभेसन सबै बुझिसकेपछि के हुने भयो हाम्रो
अटोक्याड ड्रइङ हुने भयो एमआरटीमा बसेर। ए मैले एउटा इम्पोर्टेन्ट कुरा भन्न बिर्सेँ, धन्न। वेट, तल्ला, मैले तल्ला भन्न बिर्सेँ त्यो धन्न। अब यहाँ हेर्नुभयो भने हजुरहरूले कहाँ छ खै यो, म हजुरहरूलाई पेज नम्बर पठाइदिउँला, एक्ज्याक्ट खोज्नुभयो भने हाम्रो एमआरटीले के भन्छ भन्दाखेरि जति पाए त्यति तल्ला बनाउन मिल्दैन, किनकि यो चाहिँ सिम्पल सानो रेसिडेन्सियल घरको लागि हो नि। कलमहरूको मैले रुल भनिसकेँ। हाम्रो क्लास अलमोस्ट इन्ड भइसकेको छ है। यो चाहिँ जस्ट जेनरल नलेजको लागि हो, एकैछिन सुनेर लिभ गर्दा हुन्छ, हजुरलाई यो कुनै भाइटल इन्फर्मेसन छुट्न सक्छ फेरि। हाम्रो एनबिसीले के भन्छ भन्दाखेरि कलमहरूको स्पेसिङ सबै त भनिसकेँ मैले। तल्लामा पनि स्टोरे भन्छ जुन चाहिँ एसटिओआरई है, त्यसमा रेस्ट्रिक्टेड छ। बाई द्याट वाट आई मिन इज यो फर्स्ट फ्लोर भयो, जी भनौँ न, G+1, G+2 र एउटा स्टेयरकेस कभर। योभन्दा ठुलो घर बनाउन पाइन्न भन्छ एमआरटीले। एमआरटीमा बसेर है यो के भयो रे, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर र स्टेयरकेस कभर, यो टिप्नु भयो हुन्छ है हजुरहरूले। स्टोरे रेस्ट्रिक्सन अफ एमआरटी भनेर टिप्नु भयो हुन्छ। फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर र स्टोरे कभर मात्र। एमआरटीमा बसेर हजुरले योभन्दा ठुलो घर बनाउन पाउँनुहुन्न। 3 तल्ला र एउटा मम्टी, मैले भन्थेँ नि मम्टी, यो स्टेयरकेस कभर बाहेक त्यो घर बनाउन पाउनु। अब इफ हजुरले घर देख्नुभएको छ कुनै नयाँ बनाएको, अब जुन चाहिँ 3 तल्लाभन्दा माथि छ भने त्यो डेफिनेटली स्ट्रक्चरल एनालाइज भएको हुनुपर्छ। अब 3 तल्लाभन्दा माथि घरै बन्न होइन, त्यो कन्सेप्ट होइन। स्ट्रक्चर मैले सुरुमादेखि भनिरहेको छु, यो एमआरटीमा बसेर बनाएको घर हो। जुन चाहिँ स्ट्रक्चरल एनालाइसिस गरिन्छ त्यो त जति तल्लाको पनि बनाउन सक्छौँ हामीले। यो कुरा भयो होइन, एमआरटीमा बसेर 1 2 3 र म्याक्सिमम स्टोरेज 12 फिट भनेछ है स्टोरे हाइट। यो पनि टिप्नुहोस्, यति गराउन सकिन्छ। 3 फिट स्टेयरकेस कभर र यो चाहिँ म्याक्सिमम 12 फिट एमआरटीमा बसेर। जति पनि त्यति तल्लाको बनाउन सकिँदैन घर। यो प्लिन्थबाट 12 फिट। हाम्रो फ्लोर हाइट भन्यो भने जहिले प्लिन्थबाट हुन्छ है, त्यो चाहिँ बुझ्नुपर्छ। ल ठिक छ, यो कुरा भयो। मैले अरू केही भन्न त छुटेन। यो भयो। ल ठिक छ, अब हाम्रो चाहिँ अटोक्याड ट्युटोरियल लगभग यहाँ फिनिस भएको छ। मैले अब सबै यो के भन्छ कमान्डहरू चाहिँ एकचोटि एउटा नर्मल भिडियो बनाएर सुरुदेखि लाइन, रेक्टेङ्गल, सर्कल, कपी, मुभ, अब अफसेट, एक्सटेन्ड, एक्सट्रुड, के भन्छ एक्सप्लोड, सबै कमान्ड जे छन् यो एक्सेल लाइनहरू, अफसेटहरू, त्यो गरेर चाहिँ एउटा नर्मल भिडियो बनाइदिन्छु। त्यो भिडियो चाहिँ म त्यही मेसेन्जर ग्रुपमा हालिदिन्छु, आज नभए भोलितिर त्यो भिडियोहरू हालेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। केही अब प्रब्लम आउँछ भने कुनै कुनै त्यो गर्दा गाह्रो हुन्छ, त्यो भिडियो बनाएर हालिदिन्छु। यसमा राख्नुहुन्छ दाइ? म त्यही मेसेन्जर ग्रुपमै हालिदिन्छु भाइ। हस् भाइ, स्क्रिन रेकर्ड गरेर हालिदिन्छु। अनि एउटा कुरा, अर्को भिडियो के हालिदिन्छु भन्दाखेरि जस्तै सुरुमा आयो 1000 चोटि यो युनिट सेट अनि लेयर त झ्याउ हुन्छ नि, हरेकचोटि कतिवटा लेयर बनाएर। अब हरेकचोटि नयाँ क्लाइन्ट आउँछ, नयाँ क्लाइन्टको लागि फेरि युनिट सेट गर, फेरि लेयर सेट गर, त्यो झ्याउ हुन्छ। त्यसको लागि पनि एउटा भिडियो हुन्छ। जस्तै यो अहिले चाहिँ अलिक टाइम हुन्छ, यो प्रोफाइलमा गएर प्रोफाइल सेट गर्न मिल्छ कि, अप्सन इन्टर अनि माथितिर प्रोफाइल गएर प्रोफाइल सेट गर्न मिल्छ। आफ्नो नाममा सपोज मैले शिवान्जिल भनेर प्रोफाइल सेट गरेँ भने यहाँ जे थियो त्यो त्यसरी गर्न सकिन्छ। अनि लेयरको कुरामा चाहिँ जस्तै अब मैले यो एउटा कम्प्लिट एकचोटि त कम्प्लिट बनाउनै पर्यो। कम्प्लिट बनाइसकेर पनि लेयरलाई हामीले एड गर्न मिल्छ। अनि त्यो मेरो त्यही प्रोफाइल सेटमा गएर बस्छ। अनि त्यसपछि जुन जुन चाहियो यसरी सेलेक्ट गर्दै लेयर बनाउन मिल्यो। एक एक लेयर गर्दै त टिडिएस हुन्छ नि, त्यो पनि भिडियो एकचोटि बनाएर हालिदिन्छु मैले। अब केही क्वेसन छ भने सोध्नुहोस्, या त मेसेन्जर ग्रुपमा सोधे नि हुन्छ। लास्ट कुरा एकचोटि मैले फेरि ब्रिफली भनिदिएँ, म्युनिसिपालिटीमा घर कसरी बन्ने रहेछ। एउटा रहेछ घर नभनौँ, बिल्डिङ भनौँ, जे पनि हुनसक्छ। इट क्यान बी धरहरा टु इभन अ स्मल हट
जे पनि बन्न सक्छ। के पार्ट रहेछ बनाउन सक्ने हाम्रो, लेट्स गो टु पेन्ट, इट विल बी इजियर फर मी। बिल्डिङ छ भने एउटा कसरी बन्दो रहेछ, एउटा एमआरटी और आरयुडी नि भन्छ है, रेडी टु युज गाइडलाइन यताउति भन्छ। अर्को स्ट्रक्चरल एनालाइसिस। स्ट्रक्चर एनालाइसिस गर्ने के भने मैले ब्याचलर पछि 5 वर्ष एक्सपिरियन्स और स्ट्रक्चरमा मास्टर गरेको हुनुपर्छ। यो गरिसकेपछि चाहिँ जुन बिल्डिङ नि बनाउँदा हजुरको साइन चल्छ, साइन गर्न मिल्छ। एमआरटी और आरयुडीमा गरेको बिल्डिङ डिजाइन गर्नलाई चाहिँ हजुरहरूले ब्याचलर पछि नै साइन गर्न सक्नुहुन्छ नगरपालिकाको नक्सामा। यसको चाहिँ मैले एनबीसी कोड, एकैछिन मैले कोडलाई म्युट गर्न पर्यो यहाँ, प्लिज म्युट योरसेल्फ गाइज। ल ठिक छ, यसको चाहिँ मैले एनबीसीमा भनिसकेँ क्राइटेरियाहरू, कलम स्पेसिङ, कलमको एरिया कन्फाइनिङ, फ्लो राइट पनि थाहा भयो आज। त्यसमा बसेर बनाएपछि जसले पनि साइन गर्न मिल्छ, हाम्रो ब्याचलर पास आउट भएको सिभिल इन्जिनियरको जसको एनइसी नम्बर आएको छ। ठिक छ, अब अर्को कुरा के भयो, फ्लोर प्लान बनायो। यसमा हामीले के गर्यौँ, हामीले फ्लोर प्लान गऱ्यौँ र एलिभेसन गऱ्यौँ र नापी नक्सा ट्रेस गर्न नि सिक्यौँ हैन। त्यो चाहिँ अब कसैको नभएको केही प्रब्लम भयो भने स्क्यानरबाट गर्नुभयो भने चाहिँ एक्ज्याक्ट त्यही हो प्रोसेस। अफिसमा काम गर्न और एक्ज्याक्टली फिल्डमा गएपछि स्क्यानरमा गरेर ट्रेस गरेर अफसेटहरू हटाउन नि सिक्यौँ। ट्रेस गर्न सिक्यौँ, फ्लोर प्लान सिक्यौँ, एलिभेसन सिक्यौँ। अब यति गरिसकेपछि मैले भने एलिभेसनमा खासै ध्यान दिँदैन हाम्रो चेक गर्दा, क्लाइन्टले पनि बुझ्दैन। त्यही भएर एलिभेसन चाहिँ के हुन्छ भन्दाखेरि 3D खोज्छ क्लाइन्टले, 3D अट्र्याक्टिभ विच इज इजियर टु अन्डरस्ट्यान्ड। जस्तै इफ वी नर्मली अब्जर्भ द फ्लोर प्लान वी माइट नट बी एबल टु अन्डरस्ट्यान्ड एभ्रिथिङ। जस्तै लेमेन टर्ममा त मान्छेले बुझ्दैन नि फ्लोर प्लान, त्यो त हाम्रो मम्मी बाबाले देखाएर फ्लोर प्लान देखायो भने त के हो हुन्छ। त्यही भएर क्लाइन्टले 3D खोज्छ आजकल। अब सबैको कुरा भन्दा यसको हाम्रो कन्सल्टेन्सी हुन्छ कि इन्जिनियरिङ कन्सल्टेन्सी, त्यसको गर्दाखेरि यसको छुट्टै पैसा लाग्छ, यसको छुट्टै पैसा लाग्छ, यसको छुट्टै पैसा लाग्छ। भन्नको मतलब यसको सपोज 15K जस्तो लाग्छ भने एउटा जुन मैले हजुरलाई स्याम्पल पठाएँ, यो म्युनिसिपल ड्रइङको यो स्याम्पल पठाएँ, यति बनाएको नर्मल अहिले अब ठाउँ अनुसार फरक पर्न सक्छ, यसको 15K जस्तो लाग्छ, 15K लाग्छ। स्ट्रक्चर एनालाइसिसको अब ठिक्कको बिल्डिङ छ, धेरै ठुलो छैन भने 15 to 20K जस्तो लाग्छ स्ट्रक्चर एनालाइसिसको। अनि हजुरको 3D बनाएको नि लिन्छन् मान्छेहरूले 10,000 जस्तो। त्यही भएर यो चाहिँ हामीले मान्छेहरूले एमआरटी आरयुडीमै बसेर गराउन सक्छ। रेसिडेन्सियल बिल्डिङ यो ठुलो अब भवनै छ, अब एकदम कम्प्लेक्स स्ट्रक्चर छ भने स्ट्रक्चर एनालाइसिस गर्नै पर्छ एमआरटीको रुल भन्दा बाहिर गयो भने। र 3D चाहिँ क्लाइन्टको विस हो। यो दुईटा चाहिँ कम्पलसरी नगरपालिकामा बुझाउनु पर्छ इफ स्ट्रक्चर एनालाइसिस गर्यो भने। अनि एमआरटीमा मात्र भयो भने यो मात्र बुझाए भयो। अनि हजुरको 3D चाहिँ नगरपालिकामा बुझाउनु पर्दैन, यो चाहिँ क्लाइन्टको विसमा भर पर्छ। इफ योर सी विसेस टु सी हाउ देयर ड्रिम प्रोजेक्ट विल बी मेड, त्यो चाहिँ दे क्यान चुज टु आस्क फर 3D टु विथ अ लिटल एडिसन अफ मनी। ठिक छ, यति नै हो हाम्रो कुरा। अब लेट्स टेक अ फाइनल स्क्रिनसट। त्यसपछि हामीले चाहिँ मैले भने लास्ट कुरा एउटा यस्तो बनाउन सिक्दैछौँ है। अब अलिकति दिन रेस्ट गर्छौँ हामीले। मलाई पनि जस्ट भर्खर कोरोनाबाट सन्चो भएको हो म, लाइक हल्का विकनेसहरू हुन्छ, अलि दिन रेस्ट गरेर 4-5 डेजहरू रेस्ट गरेर हामीले चाहिँ अब यो 3D बनाउन सिक्छौँ स्केचअप भन्ने सफ्टवेयरमा है। स्केचअप चाहिँ अटोक्याड जस्तो गाह्रो छैन, अनि यो डाउनलोड गर्न नि खासै झ्याउ छैन। म सबै भिडियोहरू हालिदिउँला डाउनलोड कसरी गर्ने, क्र्याक कसरी गर्नेको। अब हामीले चाहिँ अलिकति रेस्ट गरेर 1 विक कति हुन्छ रेस्ट गरेर यो चाहिँ स्केचअपमा यो हेर्नुहोस् ठ्याक्क यो एलिभेसनहरू बनाउन सिक्छौँ। अनि त्यही हो अटोक्याडको स्याम्पल प्लानहरूको लागि मैले भनिसकेको छु पिनिन्ट्रेस्ट र हाउस और गुगल गरे पनि सकिन्छ। कसैलाई केही क्वेसन छ भने चाहिँ अब मलाई डाइरेक्ट मेसेन्जरमा डिएम गर्न सक्नुहुन्छ। हाम्रो अटोक्याड सेसन चाहिँ यहीँ सकिएको छ। सेसको पेज लाइक गरिदिनुहोस्, त्यो गर्न सक्नुहुन्छ हजुरहरूले। मिल्छ भने अहिले ल्यापटपबाट आफ्नो अरू फोनबाट स्क्रिनसट खिचेर स्टोरी पनि हाल्न सक्नुहुन्छ। यति नै हो कुरा। कोहीलाई केही प्रब्लम छ, म्याप पाउनु भएको छैन, केही हेल्प चाहिएछ भने चाहिँ यु क्यान डाइरेक्टली डिएम मी। यति नै गर्दै लेट्स इन्ड आवर अटोक्याड सेसन। हाम्रो 5 डेज भनेको 4 डेजमा सकियो।
हाम्रो AutoCAD सेसन चाहिँ अब यही सकेको छ। नेक्स्ट चाहिँ हामीले स्केचअपमा रियलिस्टिक 3D कसरी गर्छौँ त्यो चाहिँ हामीले सिक्न जाँदैछौँ। थ्याङ्क यू एभ्रिबडी। थ्याङ्क यू दाइ। थ्याङ्क यू दाइ। वेलकम। थ्याङ्क यू दाइ। थ्याङ्क्स।